धेरै क्रिस्चियनलाई थाहा छ यसको साक्षी दिने। तेस्रो, परमेश्वरले हामीलाई जे वरदान दिनुभएको छ, क्षमता दिनुभएको छ, योग्यता दिनुभएको छ, स्रोत र साधन दिनुभएको छ, त्यसलाई प्रयोग गरेर परमेश्वरको महिमा गर्ने। यो तिनवटा कुरामा मात्रै हाम्रो चर्च केन्द्रित छ। एउटा चेला बनाउने कुरामा केन्द्रित छ, चेला बन्ने, चेला बनाउने, आफूलाई इन्कार गर्ने, येशूको आराधना गर्ने, येशूमा समर्पित भएर जिउने, येशूलाई पछ्याउने, यसमा कुनै सम्झौता हुँदैन। दोस्रो कुरा, सुसमाचार प्रचार गर्ने कुरामा पनि हाम्रो सम्झौता हुँदैन। हामीले जुनसुकै हालतमा जसरी पनि सुसमाचार प्रचार गर्नुपर्छ भन्छौँ। सुसमाचार प्रचार गर्न जुन दिन चर्चले रोक्छ त्यो दिन चर्च मर्छ। यो 17 वार्षिक उत्सवमा हामी त्यसै आइपुगेका होइनौँ। अनि तेस्रो कुरा चाहिँ, हामीसँग धेरै वरदानहरू पनि छन्, धेरै वरदान पाएका भाइ बहिनीहरू छन्, अगुवाहरू हुनुहुन्छ, विश्वासी जनहरू हुनुहुन्छ, हरेकलाई वरदान दिनुभएको छ। उहाँहरूको यो वरदानलाई, उहाँहरूको क्षमता र योग्यता अनुसार यसलाई प्रयोग गरेर परमेश्वरको राज्य विस्तार गर्ने, यो बाहेक अर्को कुनै उद्देश्य छैन। परमेश्वरले यो उद्देश्यमा हामीलाई विगत 17 वर्षदेखि चलाउनु भएको छ। यो 17 वर्ष हामीले किन छानेको है, हामीले 18 मनाएको भए पनि हुन्थ्यो होइन, कोही साथीहरूले 20 वर्ष मनाउनुहुन्छ है, कसैले तपाईँको 14-15 वर्ष मनाउनु होला, हामीले 17 वर्ष मनाएको। किन भन्दा यो 17 वर्ष चाहिँ है, यो 16 वर्षमा चाहिँ जवान हुन्छ, अनि जवानको चाहिँ म्याच्युरिटी चाहिँ 17 वर्षमा हुन्छ है। न टिनेज न जवान है, यो बेला भनेको एकदम जोसको बेला हो। यो जोसको बेलामा चाहिँ अझै हामी चाहिँ यो वर्षभरि यो उत्सवलाई हामीले लैजान सक्यौँ भने चर्चमा धेरै कुरा गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ, कतिजनालाई थाहा छैन है, कतिजनालाई थाहा छ म हल्ला गरेर पनि हिँड्दिनँ है, कुखुरीले फुल पाऱ्यो भने चाहिँ क्वाक क्वाक गरेर सारा चाहिँ सुन्ने गरी हल्ला गर्छ है, हात्तीले बच्चा जन्मायो पनि कसैलाई थाहा हुँदैन। हाम्रो चर्च वास्तवमा विविध कारणले भत्कियो। हाम्रो पकुने पार्टीमा हामीले तपाईँले मण्डली भवनको शिलान्यास गरेको, भवन बनाएको देख्नुभयो, भिडियोमा भवन पनि देख्नुभयो, त्यो भवन भत्कियो। हाम्रो जग्गा छ, त्यो जग्गामा हामीले अर्को भवन बनाउनलाई तयारी गरेका थियौँ, र चर्चले जसरी पनि भवन बनाउने भनेर हामीले 1 करोडसम्मको चर्च बनाउने भनेर योजना बनाएको थियौँ, तर नगरपालिकाले नक्सा पास गर्दैन, अनि त्यो जग्गा त्यत्तिकै छ, त्यो जग्गा बिक्रीमा छ, त्यो जग्गा बेचेर फेरि हामीले चर्चको लागि अर्को जग्गा किन्छौँ। अहिले चाहिँ त्यो लगानी गर्न खोजेको पैसाले एउटा जग्गा किनिसकेका छौँ, भविष्यमा त्यहाँ हामीले भव्य चर्च बनाउँछौँ, प्रार्थना भइराखेका छ, तर त्यत्रो नबन्दासम्म हामीलाई हानकुक उपलब्ध छ, हामी यहाँ आउन सक्छौँ है। त्यसकारण चाहिँ यो चिन्ताको विषय भएन, भवन भत्किए पनि हामी भत्किया छैनौँ। अनि मैले रिसर्च गर्ने कुरामा अहिले एउटा के रिसर्च गरिराखेका छु भने, अब बिल्डिङ लेस चर्चको कन्सेप्ट अबको 10 वर्षभित्र व्यापक रूपमा बढ्छ। अहिले ठुला ठुला चर्च बनाएछन् नेपालमा, चर्च खाली हुँदैछ, किनभने जवानै छैन है। अहिले बुढाबुढीले सेवाकाई गर्छन्, छोराछोरी विदेशमा जान्छन्, त्यही भइरहेछ अधिकांश चर्चमा है। एकाद मान्छे मात्रै गा छैनन्, नत्र भने प्राय जसो अधिकांश विदेश गइरहेछन्। यो हामीले रोक्न सक्दैनौँ, किनभने यो राज्यले रोक्नुपर्छ, हामीले रोक्न सक्दैनौँ। त्यसकारण चाहिँ अब यो ट्रेन्ड झन् बढ्छ, र आगामी दशकपछि तपाईँको भवन रहित चर्च हुन्छ। हाम्रो दुबईमा भवन छैन, तर घरेलु सङ्गति छ, चलिराखेका छ, घरेलु सङ्गति दुबईमा छ। अब हामी छिटै जापानमा सुरु गर्नेवाला छौँ, किनभने जापानमा पनि हाम्रो मान्छे छन्। त्यसकारण चाहिँ यो क्रम चाहिँ बढ्दै जान्छ, अनि हामीले यहाँ ठुलो ठुलो चर्चमा लगानी गर्ने भरि मान्छे कोही पनि हुँदैन है, त्यो चर्च सफा गर्न मात्र, चर्चको भेटी खर्च गर्नुपर्छ। त्यसकारण त्यो स्थिति पनि भविष्यमा आउन सक्छ, तर हामीले मानिसहरूलाई बलियो बनायौँ र हाम्रा मान्छे जहाँ गए भने पनि यिनीहरूले सङ्गति गर्न सके भने सबभन्दा ठुलो कुरो त्यही हो। त्यही भएर चेला बन्ने कुरो चाहिँ कम्प्रोमाइज गर्नै सकिँदैन, चेला बनाउने कुरो, चेला बन्ने कुरो एकदम महत्त्वपूर्ण कुरो छ। त्यसकारण यो हाम्रो चाहिँ आत्मिक सेवाका यही हो,
है अरू हामीले परमेश्वरले दिनुभएको वरदान अनुसार केही धेर थोर हामीले गरिराखेका छौँ। तपाईँहरूलाई धन्यवाद, तपाईँहरू आइदिनु भयो। मैले लामो समय लिन्न है, खालि हाम्रो चर्चको परिचय, मैले नाम र हाम्रो चर्चको उद्देश्य र सेवाकाईको विषयमा तपाईँहरूलाई छोटो जानकारी गराएँ र आगामी दिनमा यो बढिरहन्छ। हामी देश विदेशमा अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले सेवाकाई पुर्याएको छौँ। इन्डियामा पनि हाम्रो सेवाकाई छ, हाम्रो नेपालमा पनि छ है, हाम्रो दुबईमा पनि सेवाकाई छ, हाम्रो जापानमा पनि छ, संसारभरि हामी फैलिनेछौँ। मल्टिकल्चरल चर्च परमेश्वरको नाम बोकेर जानेछ है। हामीले पैसा खोजेर पैसाको पछि हामी लागेका छैनौँ, पैसा हामीले खोज्दै खोज्दैनौँ, किनभने परमेश्वरले दिनुहुन्छ। आमेन। तपाईँले $100 डलरको नोट छ नि, नेपाली होइन, नेपाली सहयोग होइन, $100 जुन भनेको नेपाली 13,000 हो, त्यसलाई चाङ लगाउनु भयो भने त्यो पैसा चन्द्रमासम्म पुग्छ रे यसको चाङ। त्यति पैसा यो पृथ्वीमा छापिसक्यो, यसको चाङ चन्द्रमासम्म पुग्छ। यदि परमेश्वर प्रसन्न हुनुभयो भने एक अँगालो झिकेर दिनुभयो भने कस्तो होला, कस्तो होला, कल्पना गर्न सक्नुहुन्छ? परमेश्वरको लागि असम्भव केही पनि छैन है। हाम्रो बिचमा आज वचनको सेवाकाईको लागि मैले मेरो परम मित्र अनि सहकर्मी सेवक पास्टर, उहाँ बडो नम्र हुनुहुन्छ है, अनि रेभरेन्ड डाक्टर तेज रोक्का ज्यूलाई आमन्त्रण गरेको छु। उहाँले वचनको सेवाकाई हाम्रो बिचमा ल्याउनुभन्दा अगाडि हाम्रो मण्डलीका डिकन विक्रम वर्णावासलाई म यो वचनको प्रार्थनाको लागि अनुरोध गर्छु। उहाँ आएर प्रार्थना गरिसकेपछि अनि रेभरेन्ड डाक्टर तेज रोक्काज्यूले वचन दिनुहुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज निकै सुन्दर अनि असल दिन दिनुभएको छ। हामी नेपाल बहुसंस्कृतिछौँ र हामी वर्षिक उत्सव मनाउन जाँदा जाँदै हामीलाई मण्डलीबाट पाहुनाको रूपमा पाल्नुभएका विभिन्न मण्डलीका आदरणीय पास्टरज्यू अनि गुरुआमा लगायत सम्पूर्ण मण्डली परिवारलाई म प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु र क्रिस्टी अभिवादन छ। र हामी मुख्य भागमा आएका छौँ र हामी वचनको लागि प्रार्थना गर्नेछौँ। हाम्रा आँखाहरू बन्द गर्नेछौँ र हामी परमेश्वर प्रभु सभामा जानेछौँ। आउन सबै प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछ आजको यो सुन्दर समय तपाईँले दिनुभयो प्रभु। प्रभु हामी मुख्य भागमा आएका छौँ परमेश्वर पिता प्रभु, तपाईँको दास तर तपाईँ वचन ल्याउँदै हुनुहुन्छ। तपाईँ उहाँको ओठ मुचिको भइकन बोल्नुहोस् परमेश्वर पिता प्रभु, र उहाँलाई पवित्र आत्माको अभिषेकले भरोस् पिता परमेश्वर प्रभु। प्रभु हामीले ती वचनहरू प्रसार गर्दा गरी प्रभु वचनहरू सुन्दा सुन्दै हामीले हृदयमा राखेर ती वचनहरूलाई प्रभु मनन गरेर वचनमा परमेश्वर पिता हामी जिउन सक्छौँ। मण्डलीको एउटा अनुशासन र प्रभु वचनको अधीनमा रहेर प्रभु सम्पूर्ण मण्डली परिवार सम्पूर्ण विश्वासीहरूलाई प्रभु तपाईँले सहायत गर्नुहोस् पवित्र परमेश्वर प्रभु। हामी बिन्ती माग्दछौँ प्रभु। प्रभु हामी धन्यवाद चढाउँदछौँ पिता परमेश्वर प्रभु, तपाईँका वचनहरू हामीले प्रसार गर्नको लागि, सुसमाचार प्रसारको लागि तपाईँले हामीलाई तयार पार्नुहोस् पिता परमेश्वर प्रभु। प्रभु हामी जस्तो आएका छौँ परमेश्वर पिता, हामी तपाईँ परमेश्वरको चरणमा त्यस्तै प्रभु आएका छौँ पिता प्रभु। तपाईँको वचनले हाम्रो आत्माले जागृति गर्नुहोस् पवित्र आत्मा। हामी प्रभुसँग बिन्ती माग्दछौँ प्रभु। धन्यवाद छ पिता प्रभु आजको परमेश्वर पिता वचनलाई परमेश्वर पिता तपाईँको शरणमा ल्याउँछु पिता प्रभु। तपाईँको दासबाट तपाईँको परमेश्वर उहाँको ओठ जिब्रो भइकन तपाईँ बोल्नुहोस् भने म बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद पिता पुत्र पवित्र आत्मा परमेश्वरको धन्यवाद छ प्रभु। सम्पूर्ण बिन्ती प्रार्थना र वचन प्रभु तपाईँ म अर्पण गर्दै सहायता अनि आशिष माग्दछु हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको जिउँदो उचनी पवित्र नाममा। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। जय मसीह। माफ गर्नु होला, हाम्रो बिचमा हाम्रो आमन्त्रित पत्रकार विश्वास थापा हाम्रो बिचमा आइसक्नु भएको छ र उहाँलाई पनि हामी आसन ग्रहणको लागि अनुरोध गर्छौँ र स्वागत गर्छौँ। हाम्रो आदरणीय एउटा दाजुले खाता लगाइदिनुहुनेछ र उहाँलाई स्वागत गर्नुहुनेछ। तपाईँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज यो विशेष दिन नेपाल बहुसांस्कृतिक ख्रिस्टे मण्डलीको 17 वार्षिक उत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पास्टर गुरुजनहरू अनि विशेष गरेर स्थानीय मण्डलीका पास्टर अगुवाज्यूहरू र सम्पूर्ण विश्वासीज्यूहरू सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट र म सेवा गरिरहेको सारा मिसनरी चर्च परिषद चाबेलको तर्फबाट यहाँहरू सबैलाई र नेपाल क्रिस्चियन समाजको सचिवालयको तर्फबाट पनि
मैले यसो विचार गर्दै थिएँ, नेपालको नेपाली शब्दकोशमा चाहिँ यो क्रिस्चियनहरूले मान्ने धर्मलाई चाहिँ गिर्जाघर भनेर राखिएको रहेछ। अनि मैले यसो विचार गरेँ, त्यो गिर्जाघर भन्ने शब्द जसले छनौट गर्यो त्यो शब्दकोशमा, नेपाली शब्दकोशमा राख्नका लागि, त्यो व्यक्ति त उद्धार पाएको थिएन पक्कै पनि, नयाँ जन्म पनि पाएको थिएन, र उसले वास्तविक अर्थमा मण्डली के हो भनेर, चर्च के हो भनेर बुझेको पनि थिएन। त्यसैले उसले के देख्यो, हिँड्दाखेरि यात्रा गर्दाखेरि अवलोकन गर्दाखेरि उसले बडेमान क्रुस बनाइएको एकदमै गगनचुम्बी त्यो भवन देख्यो, त्यही भवनलाई उसले गिर्जाघर भनिदियो। त्यसैले त्यो चाहिँ वास्तविक अर्थमा आज मैले बोल्न लागिराखेको वचनबाट भनेको मण्डली होइन, त्यो चाहिँ गिर्जाघर भवन मात्रै हो, नेपाली शब्दकोशले भनेको चाहिँ भवन मात्रै हो। तर हामीले आज अलिकति बुझ्नुपर्ने आवश्यकता हुन्छ, हामीले मण्डलीको 17 वार्षिक उत्सव मनाउँदै गर्दा, वर्षगाँठ मनाउँदै गर्दाखेरि चाहिँ हामीले त्यो मन बुझ्नु जरुरी हुन्छ। त्यसैले आजको खण्ड मैले छानेको छु, पहिलो कोरन्थी 3 अध्यायको 5-23 छ, तर म सबै पढ्दिनँ, त्यहाँबाट हामी केही अन्तर्ज्ञानहरू इन्साइटहरू हामी हेर्नेछौँ। म केही खण्डहरू पढ्नेछु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, पहिलो कोरन्थी 3:5 म पढ्नेछु, अपोलोस के हो, पावल के हो, प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ, मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आआफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ, किनकि हामी परमेश्वरका सहकर्मी हौ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। मैले यति नै पढेँ, परमेश्वरलाई धन्यवाद भएको होस्, र विशेष गरेर हाम्रो आदरणीय पास्टर डाक्टर स्टिफन भट्टराई उहाँलाई पनि धन्यवाद दिन्छु। उहाँले मलाई थाहा छैन परमेश्वरले कसरी बोल्नुभयो, अनि उहाँले नै मलाई यहाँ आउनको लागि फोन गर्नुभयो, निम्ता गर्नुभयो, आमन्त्रण गर्नुभयो। उहाँ र हाम्रो चिनजान भेटघाट त लामो समय हो, तर अलिक घनिष्ठ हुने मौका चाहिँ अस्ति बुटोलमा केही महिना अगाडि मिलेको थियो, हाम्रो पिएचडीको दीक्षान्त हुँदै गर्दाखेरि त्यहाँनिर अलि नजिकबाट अझै बुझ्ने मौका मिल्यो। त्यसपछि उहाँ पनि एकदमै सहस्र हाम्रो सारा मिसनरी चर्चको 27 वार्षिक उत्सवमा आउनुभएको थियो, अनि हामीलाई आशिषित तुल्याउनु भएको थियो। आज फेरि यो मौका मिल्यो, सायद यो एउटा मित्रताको नयाँ आयाम हो भन्ने पनि लाग्छ। प्रभुलाई धन्यवाद, यहाँलाई पनि धन्यवाद छ। अघि मैले भनेको जस्तै हामीले मण्डलीलाई परमेश्वरको स्तरमा बुझ्नु पर्छ, त्यसैले अन्डरस्ट्यान्ड द चर्च इन गड्स स्ट्यान्डर्ड, होइन, परमेश्वरको स्तरमा हामीले मण्डललाई बुझ्यौँ भने चाहिँ हामी त्यो मण्डलीभित्रको अङ्ग भएर हामी आनन्दित हुन सक्छौँ, हामी खुसी हुन सक्छौँ, हामीले परमेश्वरको उपस्थिति अनुभूत गर्न सक्छौँ, र हामीले त्यहाँबाट परमेश्वरलाई दिन पर्ने आदर अथवा आराधना भक्ति पूजा हामी उहाँलाई दिन सक्छौँ। आज संसारमा मण्डलीलाई विभिन्न तरिकाबाट बुझिएको छ, हामी त्यतातिर जान चाहँदैनौँ, तर हामीले यहाँबाट परमेश्वरले कसरी मण्डललाई राख्नुभएको छ, पावल प्रेरित पावलले त्यो मण्डललाई कसरी उहाँले बुझ्नुभयो, र आजको मण्डलीका सदस्यहरूले विश्वासीहरूले कसरी बुझ्नु जरुरी छ, जसले गर्दा चाहिँ मण्डललाई दिएको उद्देश्य यस पृथ्वीमा पुरा होस् र परमेश्वरको महिमा यस पृथ्वीमा हुन सकोस्, र परमेश्वरले जुन उद्देश्य राख्नु भएको छ त्यो उद्देश्य पृथ्वीमा पुरा होस् भन्ने कुरा चाहिँ हुँदछ। मैले सम्झँदै थिएँ यो 20 र 21 शताब्दीका महान प्रचारक जसलाई सबैले चिन्नुहुन्छ, केही समय अगाडि मात्रै उहाँ प्रभुको घरमा जानुभयो, डाक्टर बिल्ली ग्राम, उहाँले मण्डलीको सन्दर्भमा उहाँले भन्नुभयो, मण्डली एउटा स्थानीय मण्डली चाहिँ सन्तहरूको
लागि एक सङ्ग्रहालय होइन तर पापीहरूका निम्ति एक अस्पताल हो। अब यसो भन्दै गर्दा कुरो त्यहीँ आउँछ, अघि हाम्रो पास्टर स्टिफन उहाँले मण्डली बहुसांस्कृतिक किन भयो भने जस्तै कुरो, मण्डली कसरी यो समाजको लागि एउटा अस्पताल हो भन्ने कुरा हामी सेवा गर्ने मानिसहरूलाई बुझ्न त्यति कठिन छैन। त्यसैले मण्डलीलाई चाहिँ हामीले त्यो रूपमा पनि बुझ्नु आजको यो परिप्रेक्ष्यमा अत्यन्तै जरुरी छ। सत्रौँ वर्ष पुग्दै जान्छ अथवा तिसौँ वर्ष पुग्दै जान्छ, सायद नेपालको मण्डली मेरो विचारमा अहिले 60 र 70 बिचमा पहिला सुरु भएको मण्डलीहरूले वर्षगाँठहरू मनाइरहेको अवस्था छ। अझै पनि हामी 100 पुगिसकेको अवस्था छैन नेपालको इतिहास मण्डली इतिहासमा, तर हामीले यो कुरालाई बुझ्नु एकदमै आवश्यक पनि छ। त्यसैले मण्डली चाहिँ खालि मानिसहरू भेला हुने र त्यहाँ आफ्ना कुराहरूलाई मात्रै सङ्ग्रहित गर्ने एउटा संस्था नभएर यो चाहिँ समाजलाई निको पार्ने, समाजलाई स्वस्थ पार्ने एउटा प्रभुको नुन र ज्योतिको रूपमा सामदानमाथि राखिएको बत्ती हो भनेर हामीले बुझ्नु आवश्यक हुन्छ। हामीले चर्चलाई विभिन्न प्रकारले परिभाषित गर्छौँ, यहाँनिर यो 3 अगाडितिरै एउटा समस्या देखिएको छ। जब त्यो कोरन्थको मण्डली सुरु भयो, मण्डलीमा त्यहाँ विवाद निस्क्यो। विवाद के निस्क्यो भन्दा, यो मण्डली कसको हो, यो मण्डली पत्रुसका हौँ अथवा कसैले भने हामी त यी कसैका पनि होइनौँ हामी ख्रिस्टका हौँ भने, तर सबैको भनाइमा परमेश्वरको स्ट्यान्डर्ड थिएन, परमेश्वरको स्तर थिएन। पावलको त्यो बुझाइ पनि त्यस प्रकारको थिएन, त्यसैले पावलले यो पत्रमा यो स्पष्ट पार्नु आवश्यकता पर्यो। कतिचोटि हामी नेपालको मण्डली हुर्कँदै गर्दा बढ्दै गर्दा हामी सङ्ख्यामा पनि वृद्धि भइरहेका छौँ अनि मण्डलीको स्थानीय तहको हिसाबले पनि हामीहरू वृद्धि भइरहेका छौँ, तर यसो वृद्धि हुँदै गर्दाखेरि हाम्रा बुझाइहरू चाहिँ एकदमै धेरै विचित्रको अवस्थामा हामी भएको पनि पाउँछौँ। त्यही भएर मण्डलीमा अशान्ति हामी देख्छौँ। मण्डललाई जसरी बुझ्नुपर्ने हो, जसरी त्यो मण्डललाई अगाडि बढाउनु पर्ने हो, त्यहाँबाट दायाँ बायाँ लागेको कारणले गर्दाखेरि चाहिँ मण्डलीमा त्यो कुराहरू आज देखिँदैछ। अहिले हामी यहाँनिर उत्सव मनाउँदै गर्दा यति बेला पनि नेपालका थुप्रै ठाउँमा यो मण्डलीको विषयमा विवाद भइरहेको छ। एक अर्काप्रति झन्डै अछुतको व्यवहार गरिँदैछ। किन त्यस्तो हुँदैछ? त्यही एउटै प्रभुको देहमा, किनकि मण्डलीलाई जसरी बुझ्नुपर्ने हो, जसरी त्यो मण्डली परमेश्वरको स्ट्यान्डर्ड अनुसार स्तर अनुसार बुझ्नुपर्ने हो, त्यसरी बुझ्न कमी भएको कारणले यो भएको हुनसक्छ। त्यसैले यहाँनिर पावलले तल स्पष्ट पार्नु पर्यो, सामान्य अर्थमा मण्डली येशुख्रिस्टलाई विश्वास गरेका अथवा येशुख्रिस्टमा आफ्नो पाप पश्चाताप गरेर येशुख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गरेका, उद्धार पाएका मानिसहरूको एउटा समूह हो, एउटा झुन्ड हो। त्यो सङ्ख्या सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ, स्थानीय ठाउँमा पनि हुनसक्छ, राष्ट्रिय रूपमा पनि हुनसक्छ, विश्वव्यापी रूपमा पनि हुनसक्छ। तर यो मण्डलीलाई हामीले बुझ्नै पर्ने चाहिँ दुईवटा तरिकाले मात्रै हो। सबै विश्वासीहरूले बुझ्नुपर्ने, हामी सानो कतिचोटि अल्पसङ्ख्यक भन्ने शब्द प्रयोग गरेको हामी पाउँछौँ, तर मण्डलीको सही अर्थलाई हेर्ने हो र बाइबलीय अर्थमा हेर्ने हो भने चाहिँ खासै भन्ने हो भने हामी विश्वासीहरू अल्पसङ्ख्यक होइनौँ। किन होइनौँ भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा मण्डली एउटा मात्रै छ, त्यो मण्डलीको शिर एउटै प्रभु यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ, जसलाई हामी अदृश्य मण्डली भन्छौँ, जसलाई हामीले एउटा यो हलमा भेला गर्न सक्दैनौँ। त्यो चाहिँ विश्वव्यापी रूपमा फैलिएको छ, त्यो मण्डलीको शिर चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ।
त्यो हिसाबले हेर्दाखेरि अहिलेको चाहे त्यो क्रिस्चियन लेखहरूमा हेरौँ या चाहिँ बाहिरका अरू लेखहरूमा हेरौँ, कुनै पनि प्रकारको रिपोर्टहरूमा हेरौँ, विश्वमा सबैभन्दा ठुलो जनसङ्ख्या भनेकै मण्डलीको सदस्य हो। विश्वमा सबैभन्दा ठुलो जनसङ्ख्या जसले एउटै मात्र विश्वव्यापी रूपमा अध्ययन गरिने, मनन गरिने, पालन गरिने धर्मशास्त्र भनेकै मण्डलीले प्रयोग गर्ने धर्मशास्त्र बाइबल हो। यसकारणले गर्दा मण्डली कमजोर छैन, यसकारणले गर्दा मण्डली सानो छैन, मण्डली अल्पसङ्ख्यक होइन, मण्डली चाहिँ विशाल विशाल प्रभु येशू ख्रीष्टको देह हो। अनि यो प्रकारले हामीले बुझ्नुपर्ने आवश्यकता हुन्छ, किनभने यसको संस्थापक पनि स्वयं परमेश्वर हुनुहुन्छ, यसलाई वृद्धि गराउने पनि स्वयं परमेश्वर नै हुनुहुन्छ। यदि परमेश्वरले यसलाई सुरु नगर्नु भएको भए, यदि परमेश्वर यसलाई रक्षा नगर्नु भएको भए, यदि परमेश्वर यसलाई वृद्धि नगर्नु भएको भए, आज हामी यो हलमा बसिराख्ने व्यक्तिहरूले सुसमाचार पाएर यसरी यही मण्डलीको एउटा अङ्ग हुने अवसर पाउने थिएनौँ। आज हामी यहाँनिर यसकारणले पनि सेलिब्रेट गर्दैछौँ, उत्सव मनाउँदैछौँ, हामी आनन्दित हुँदैछौँ। जसलाई बाइबलमा विभिन्न प्रकारले यसलाई व्याख्या गरिएको छ, हामीले सुन्ने गर्छौँ। ग्रिक शब्दमा यसलाई एक्लेसिया भनिएको छ, जसको अर्थ बोलाइएकाहरू हो, जसको अर्थ बोलाइएका मानिसहरूको एउटा समूह हो। अनि डाक्टर बिली ग्रामले उहाँले भन्नुभयो, उहाँले यसरी पनि भन्नुभयो यो मण्डलीलाई बुझाउने क्रममा, मण्डली खालि एउटा खास भवन वा समूह मात्र होइन तर ख्रीष्ट यीशुमा भएका जति सबैको आत्मिक संगति हो। आज बहु नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली एउटा आत्मिक संगति हो। म आदरणीय पास्टर डाक्टर स्टिफनलाई उहाँलाई धन्यवाद दिन्छु। अघिसम्म मेरो पर्सपेक्टिभ अलिकति फरक थियो, के फरक थियो भन्दाखेरि चाहिँ बहुसांस्कृतिक भन्ने बित्तिकै सायद नेपालमा भएका सबै खालका संस्कृतिहरूलाई यो भित्र चाहिँ प्रश्रय दिनुपर्छ अथवा यसलाई चाहिँ अभ्यास गर्न दिनुपर्छ भन्ने खालको मात्रै बुझाइबाट यो नाम राखिएको हो कि भन्ने मेरो पनि अलिकति अल्प बुझाइ थियो। तर उहाँले अलिकति प्रश्न पार्दै गर्दाखेरि चाहिँ थाहा भयो त्योभन्दा यो निकै उच्चमा यसको नामकरण गरिएको रहेछ। अनि यो मण्डलीका सदस्यहरूलाई बधाई छ जो परमेश्वरले कदर गर्नुहुन्छ। यो चाहिँ एउटा आत्मिक संगति हुनपर्छ। अहिले यति बेला म एउटा पास्टरको हिसाबले, गोठालोको हिसाबले, 30 वर्ष एउटा यो भूमिका निभाएको हिसाबले यो सन्देश भन्न पनि पर्छ, किनभने यहाँ यो सम्भवतः यो संसारबाट पनि जाने भएको कारणले गर्दाखेरि, मण्डली ख्रीष्टको भएको कारणले गर्दा मण्डलीभित्र कुनै पनि व्यक्तिले कुनै पनि कुराले म अपोलोसको, म पावलको, म पत्रुसको, म फलानोको, म ढिस्काको भनेर वाद विवाद गरेर समय त खेर फाल्छ तर आफ्नो जीवनलाई पनि उसले उद्देश्य र दिशाविहीन बनाउनु व्यर्थको कुरा हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले जुन उद्देश्यको लागि मण्डलीलाई आजभन्दा झन्डै 2024 वर्ष अगाडि आफ्नो पुत्र येशू ख्रीष्टको बलिदानद्वारा सुरु गर्नुभयो, त्यो मण्डलीमा आत्मिक संगति होस् भन्ने परमेश्वरको इच्छा छ। त्यसैले त प्रेरित 2 अध्यायमा यो मण्डलीले प्रेरित 20:24 आफ्नो मण्डलीको वचनको एउटा जग बसाले बनाएको कुरा भर्खरै हामीले थाहा पायौँ। प्रेरित 2 अध्यायमा जे छ यो भनाई पुरा गर्नलाई त्यो कुरालाई अभ्यास गर्नु अत्यन्तै जरुरी हुन्छ। प्रेरित 2 अध्यायको त्यहाँनिर हामीले देख्छौँ सङ्गतिको मोडेल कस्तो थियो, नमुना कस्तो थियो चर्चको, दुःखको कुरा। यो कुरा गर्दै गर्दा यही महिनाभित्र, यही महिनाको फेरीमा त्यो प्रेरित 2 अध्याय मान्छेले बिर्सेको सङ्गतिहरू पनि भइराखेको कुरा हाम्रै उपत्यकामा हामीले सुनिरहेका छौँ। डिल गरेर मै पनि आएको, मैले पनि केही हप्ता अगाडि यही विषयमा कुरा गरेर आएको थिएँ, होइन यसरी त मण्डली हुँदैन भनेर। यतिसम्म कि यो गिर्जाघर भन्नेलाई 2
पाटो लगाएर दुईतिर आराधना गर्ने परिस्थिति बनेको अवस्था एउटै ठाउँमा, अनि हामीले कसरी बुझ्यौँ होला येशु ख्रिस्टको मण्डलीलाई, हामी कसरी सेवा गर्दैछौँ होला यो मण्डलीको सुदृढीकरणको लागि, चाउरी नपरेको दागरहित मण्डली भनेर जुन भनिएको छ त्यसको लागि हामी जसरी रातो दिन लागिरहेका छौँ, हामीले त्यहाँनिर विचार गर्नुपर्ने कुरा छ। त्यसैले प्रेरित पावलको बुझाइमा मण्डली चाहिँ यस्तो अवस्थामा छ, प्रेरितको पावलको बुझाइमा यो हामीले पनि यसरी नै बुझ्नुपर्छ। मण्डली चाहिँ थारो होइन, मण्डली बाँझो पनि होइन, मण्डली एकदमै शक्तिहीन उत्पादन क्षमता नभएको संस्था होइन। यसलाई त्यसैले पावलले कसरी भन्नुहुन्छ भन्दा, तिमीहरू चाहिँ परमेश्वरका खेत हो भनेर यो खण्डमा भन्नुहुन्छ। खेतको काम के हो? अहिले असारको बेला छ, अब हामी त सायद धेरै नै टाढा भइसक्यौँ त्यो असारे होइन धान रोपाइको अवस्थाबाट, सायद कतिले त रोप्नु भयो होला, हिजो अस्ति फेसबुकमा हाल्न भए पनि पक्कै पनि रोप्नु भयो होला। तर यो बेला चाहिँ के हो, यो खेतलाई मलजल गर्ने, खेतलाई उत्पादनको लागि तयारी गरेर बिउ रोप्ने समय हो। अनि जसले यो बेलामा यो कुरा बुझ्दछ, त्यो खेतलाई रेस्पेक्ट गरेर सम्मान गरेर उसले खेती लगाउँदछ, उसले फसलको बेलामा आनन्द साथ त्यो बटुल्नेछ। आज मण्डली चाहिँ त्यो हैसियतमा छ, उत्पादनशील अथवा उत्पादन गर्ने। अघि नै हामीले सुन्यौँ मण्डलीको लक्ष्य के छ, सुसमाचार सुनाएर धेरै चेलाहरू बनाउने, धेरै चेलाहरू बनाउने। यो चेला बनाउने काम खेतले गर्न सक्छ, किनभने खेतले उत्पादन गर्छ, उत्पादन नगर्नेले केही पनि गर्न सक्दैन। त्यसैले मण्डली वर्षौँ बित्छ, तर प्रश्न उठ्छ त्यो वर्षौँ बित्दाखेरि कतिजना चाहिँ मानिसहरूले उद्धार पाए, कतिजनाले त्यहाँबाट निको हुन पाए, कतिजनाले चाहिँ एउटा परमेश्वरलाई नजिकबाट निकटतामा चिन्ने मौका पाए। अनि यो मण्डलीले अघि रिपोर्ट दिँदै गर्दाखेरि सुन्दै थियौँ, 350 जनाले बप्तिस्मा लिनुभयो। त्यही नै हो मण्डलीको काम, मण्डलीलाई त्यसैको लागि राखिएको छ। त्यसैले त प्रभुले भन्नुभयो, तिमीहरू डाँडामाथि बसालिएको सहर हो जो लुक्न सक्दैन, सामदानमाथि राखिएको बत्ती हो जसलाई डालोले छोप्न सकिँदैन, जसले अँध्यारोलाई हटाउँदछ। आज मण्डली, स्थानीय मण्डलीलाई जहाँनिर परमेश्वरले जुन व्यक्तिलाई दर्शन दिएर सुरु गर्नुहुन्छ, यदि त्यो गाउँमा, त्यो सहरमा, त्यो वडामा, त्यो क्षेत्रमा अँध्यारो हट्न सक्दैन भने त्यो मण्डली मण्डली ख्रिस्टको नहुन सक्छ। झुण्ड त जो पनि हुन्छ, मण्डली जसलाई पनि भनिन्छ नि झुण्ड, जेको झुण्डलाई पनि मण्डली भनिन्छ, तर ख्रिस्टको मण्डली चाहिँ त्यहाँ छ भने त्यहाँनिर त्यो अँध्यारो हट्छ, त्यो अँध्यारो हट्छ। त्यसको लागि चाहिँ नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली प्रभुले राख्नु भएको छ। अघि नै हामीले भिडियो पनि हेऱ्यौँ, सुन्न पनि थोरै कुराहरू सुन्यौँ, धेरै सङ्घर्ष, उत्तर चढाव, विभिन्न अवस्थाहरूमा त्यो मैले पनि अनुभव गरेर आएको छु, म एउटा पास्टर भएको कारणले गर्दा। अब आज धेरैजनाले कतिचोटि मलाई रेभरेन्ड भन्नुहुन्छ, गुरुबा भन्नुहुन्छ, डक्टर तेज भन्नुहुन्छ, के भन्नुहुन्छ, तर यो रातारात भएको कुरा होइन, मैले मागेको कुरा पनि होइन। 30 वर्ष 21 वर्षको खाउँ खाउँ लाउँ लाउँ होइन, सबै इच्छा आकाङ्क्षा भएको जवान अवस्थामा म प्रभुको सेवा गर्छु भनेर लागेपछिलाई, त्यसपछि गरेको सङ्घर्षमा परमेश्वरको साथमा, परमेश्वर मेरो साथमा भएर आज यहाँ आउँदाखेरि तपाईँहरूको अगाडि नै आएर यो गवाई दिने मौका परमेश्वरले दिनुभयो। यदि म पनि पलायन भएको भए, यदि मैले पनि त्यो प्रभुतिर भरोसा गर्न छोडेको भए, मैले सुखलाई मात्रै सेवा हो भनेर बुझेको भए, आँसु बगाउनलाई हिचकिचाएको भए, झुक्नलाई हिचकिचाएको भए, सायद आज यो तपाईँको पुलपिट अगाडि म उभिन योग्य हुने थिइनँ। आज तपाईँको कुरा पनि त्यही हो, मेरो कुरा पनि त्यही हो। सबै जसलाई परमेश्वरले बोलाउनु भएको छ, परमेश्वरले नै त्यो उद्देश्य राख्नुभएको छ, त्यो उद्देश्य पुरा गर्नको लागि उहाँले सामर्थ्य दिनुहुन्छ। त्यसैले पावलले भन्नुहुन्छ, तिमीहरू परमेश्वरका खेत हो, खेतको काम उब्जनी गराउने हो, हामीहरू उब्जनी गराउन सक्ने, हामीहरूमा वृद्धि हुने हुनपर्छ भने। अर्को कुरा, परमेश्वरका
भवन हो। भवन के को लागि? अहिले बाहिर पानी परिरहेको छ, अहिले भर्खर एकछिन रोकिएको छ, नत्र भने मुसलधारे पानी परिरहेको छ। यदि यो भवन नहुन्थ्यो भने अहिले हामी यसरी शान्तसँग बसेर एक दोस्रासँग सङ्गति गर्न असम्भव हुन्थ्यो। भवनले सुरक्षा दिन्छ, मण्डलीले सुरक्षाको प्रत्याभूति दिनुपर्छ। यदि मण्डलीले त्यो समाजलाई सुरक्षाको प्रत्याभूति दिन सक्दैन भने त्यो परमेश्वरको भवन हुन सक्दैन। त्यसैले हाम्रो लक्ष्य, हाम्रो ध्यान, हामीले याद गर्नुपर्ने कुरा, हामी त्यतातिर अब रहनुपर्छ। जसलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, जिम्मा दिनुभएको छ, त्यो समाजलाई सुरक्षा दिने। सुरक्षा मात्रै होइन, ढुक्कपन पनि हुन्छ। मानिलिनुहोस् अहिले हामी यति धेरैजना छौँ, यो हल छ ठुलो, ढोका पनि खुल्दैछ, बाहिरको गेट पनि खुल्दैछ। यदि हामी यहाँ विश्राम गर्ने, सुत्ने, रातको समयमा सुत्ने भन्यो भने सायद धेरैजनालाई ढुक्कपन हुँदैन, किनभने सबै कुराहरू खुल्ला छ। म असुरक्षित महसुस गर्छु, मलाई ढुक्कसँगले निन्द्रा लाग्दैन, ए मेरो सामान के हुन्छ होला, ए फलानु व्यक्ति कस्तो खालको स्वभावको छ, विभिन्न खालको कुराहरू हुन्छ। त्यसैले त्यो भित्र चाहिँ मान्छेले ढुक्कपन महसुस गर्नुपर्छ, त्यो भित्र छिरिसके। त्यसैले प्रभुजीले के भन्नुभयो, यो चाहिँ खर्क हो, मण्डली चाहिँ खर्क हो। जो मान्छे थकित छन्, जो मान्छे असुरक्षित छन्, अन्डिसित छन्, जब उनीहरू येशु ख्रिस्टद्वारा त्यो खर्कभित्र प्रवेश गर्छन्, उनीहरूले ढुक्कपन पाउनेछन्, उनीहरूले त्यहाँनिर विश्राम पाउनेछन्, उनीहरूले त्यहाँनिर आराम पाउनेछन्। अनि म प्रार्थना गर्छु, म शुभकामना दिन्छु कि नेपाल बहुसांस्कृतिक ख्रिस्टे मण्डली लगायत आज यहाँ जतिजना पनि आदरणीय पास्टर गुरुजनहरू हुनुहुन्छ, यहाँहरूको बगालले त्यो महसुस तपाईँले काम गरिरहेको क्षेत्रमा दिन सकोस्। यो चाहिँ मण्डलीले आज प्रभुबाट पाएको जिम्मेवारी हो। अर्को भन्नुहुन्छ यहाँनिर यही यही खण्डमै छ, तिमीहरू परमेश्वरका मन्दिर हो। मन्दिरको काम के हो? आराधना गर्ने। अघि नै यहाँनिर पास्टरले रिपोर्ट दिँदा भन्दै हुनुहुन्थ्यो, हाम्रो मण्डलीको तिनवटा मुख्य कुराहरूमध्ये एउटा चाहिँ परमेश्वरलाई आराधना दिने हो। मण्डलीको काम त्यही नै हो। आज मण्डलीमा कन्सर्ट हुनु हुँदैन, मण्डली कन्सर्ट गर्ने ठाउँ होइन। आज धेरैचोटि डिमान्ड त्यो हुन्छ मण्डलीमा, मण्डली चाहिँ आराधना गर्ने ठाउँ हो। मण्डलीमा परमेश्वरको आराधना हुनपर्छ, अनि जुन ठाउँमा परमेश्वरको आराधना हुँदैन त्यो परमेश्वरको मण्डली हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने, ध्यान दिनुपर्ने कुरा के हो भन्दा, परमेश्वरले जसरी हामीलाई मन्दिरको दर्जा दिनुभएको छ, त्यो मन्दिरको हैसियत दिनुभएको छ, त्यो मन्दिरबाट निरन्तर रूपमा, नियमित रूपमा परमेश्वरको आराधना हुनुपर्छ। अनि त प्रभुले भन्नुहुन्छ, तिमीहरू मेरा हौ, आज तपाईँ र म ख्रिस्टका हौ। आज तपाईँ र म ख्रिस्टको भएको कारणले गर्दा ख्रिस्टको विरोधी लुसिफरले तपाईँ र मलाई अधिकार गर्न सक्दैन, त्यसलाई अधिकार छैन, किनभने तपाईँ र म ख्रिस्टको हौ। त्यसैले गर्दा हामी हरेक पल, हरेक घटनामा, हरेक समयमा हामी येशूको नाउँमा हामी ती कामहरूलाई उद्घोष गर्छौँ। चाहे सुत्नु अगाडि होस्, चाहे खाना ग्रहण गर्नु अगाडि होस्, चाहे यात्रा गर्नु अगाडि होस्, या कुनै विशेष काम गर्नु अगाडि होस्, जुनसुकै बेलामा पनि हामी येशूको नाउँलाई उद्घोष गर्छौँ, किनभने येशूको नाउँ शक्तिशाली नाउँ छ, येशूको नाउँ उद्धार र मुक्ति दिन सक्ने नाउँ छ, येशूको नाउँमा परमेश्वरको शत्रु हारेको छ, परमेश्वरको शत्रु हारेको छ, अनि मण्डली त्यही नाउँमा विजयी हुँदछ। त्यसैले त प्रभुले के भन्नुभयो मतीमा, यो जुन मण्डली मैले स्थापित गरेको छु यसमाथि नरकका फाटकहरू विजयी हुने छैनन्। हालेलुया। आज तपाईँ र म येशु ख्रिस्टको हौँ, यसकारणले गर्दा अन्धकारका फाटकहरू, दुष्टका युक्तिहरू आज हामीमाथि विजयी हुने छैनन्, प्रभुले विजय गरिसक्नु भएको छ। कसैले भन्नुभयो, जे तपाईँ हुनुहुन्छ तपाईँलाई परमेश्वरको उपहार हो, तपाईँ जस्तो हुनुहुन्छ त्यो तपाईँको लागि परमेश्वरको उपहार हो, अनि तपाईँ
जे बन्नुहुन्छ त्यो परमेश्वरलाई तपाईँको उपहार हो। तपाईँ जस्तो हुनुहुन्छ, चाहे तपाईँ पापी होस्, चाहे तपाईँ अज्ञानी होस्, चाहे तपाईँ गरिब होस्, चाहे तपाईँ जुनसुकै जातमा होस्, जुनसुकै भूगोलमा जन्मेको होस्, तपाईँ परमेश्वरको लागि उपहार नै हो। अब तपाईँले जब यो सन्देश सुन्नुहुन्छ, सुसमाचार सुन्नुहुन्छ, अनि त्यसपछि तपाईँ जे बन्नुहुन्छ त्यो तपाईँले परमेश्वरलाई दिने उपहार हो। यो मण्डलीले 17 वर्ष जे गर्यो त्यो परमेश्वरलाई उपहारको रूपमा दिएको छ। अब जे गर्छ त्यसबाट पनि परमेश्वरलाई नै त्यो उपहार हुनपर्छ। यही नै हाम्रो प्रार्थना र शुभकामना पनि छ। चाहे हामीले सुसमाचार कसैलाई सुनाऊ, चाहे हामीले कसैको लागि अन्तर्विन्ती प्रार्थना गरौँ, हामीले कसैलाई हामीसँग भएका कुराहरूबाट मद्दत पुर्याउँ, हामीले प्रभुको निम्ति भजन गाउँ या हामीले आराधना गरौँ, एक दोस्रासँग हामीले शान्तिमा सङ्गति गरौँ, त्यो सबै कुरा चाहिँ प्रभुको लागि उपहार हुन्छ। आजको परिप्रेक्ष्यमा चर्चमा चाहिँ हामीले प्रभुलाई उपहार भनेर फलफुलहरू किनेर ल्याउनु पर्दैन, हामीले कुनै प्रकारको दान दक्षिणाहरू ल्याउनु पर्दैन, या कुनै पनि प्रकारको चिज प्रभुलाई चढाउन भनेर हामीले ल्याउन पर्दैन। तर हामी जसरी उहाँको अनुग्रहमा बढ्छौँ त्यो नै उहाँको लागि उपहार हुँदछ। आज मण्डली कति सुन्दर छ। संसारमा विभिन्न प्रकारका समुदायहरू छन्। कुनै समुदायमा 40 वर्ष कटेपछि मात्रै त्यहाँभित्र गएर आराधना गर्नुपर्छ भन्ने खालको बुझाइ छ। कतिवटा समुदायमा होइन होइन, पुरुषहरू मात्रै त्यो योग्यका छन्, महिलाहरू नानीहरू त्यहाँनिर अहिले जरुरी छैन भन्ने खालको समुदायहरू पनि छ। तर चर्च मात्र यस्तो ठाउँ हो जहाँ गर्भमा रहेको आत्मादेखि लिएर अब प्रभुको घरमा जाने बेला भइसकेको व्यक्ति पनि एउटा ठाउँमा बसेर प्रभुसँग र एक दोस्रासँग सङ्गति गर्न सक्छ, आराधना गर्न सक्छ। अनि यो ख्रिस्टको चर्च जस्तो अरू कुनै चर्च यो संसारमा छैन, अनि मान्छेले त्यहाँ आशा राख्ने ठाउँ पनि छैन। केवल यही चर्चमा मात्रै मानिसहरूले आशा र भविष्य देख्न सक्ने ठाउँ छ। त्यसैले आजको यो विशेष दिनमा याद गर्नुहोस् र ध्यान दिनुहोस्, तपाईँको 17 वर्ष कसरी बित्यो, 17 वर्ष कसरी बित्यो, पावलको शिक्षामा मण्डली निर्माण कसरी हुन्छ, यहीँनेरि उहाँले व्याख्या गर्नुहुन्छ। हाम्रो बुझाइमा मण्डली विभिन्न प्रकारले निर्माण हुन्छ, तर पावलको बुझाइमा मण्डली कसरी निर्माण हुन्छ भन्दा पहिलो कोरन्थी 3:10-15 हामीले त्यहाँ हेऱ्यौँ भने, अलिकति म पढिहाल्छु, यहाँनिर लेखिएको छ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ जो येशु ख्रिस्ट हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ, यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। सही अर्थमा मण्डली चाहिँ त्यसरी निर्माण हुन्छ। मैले पढेको छु, मैले देखेको छु र भोगेको छु, काठमाडौँ उपत्यकामा पनि धेरैवटा गिर्जाघरहरू, अब म मण्डली खतम भयो भन्दिनँ, बन्द भयो भन्दिनँ, तर धेरै गिर्जाघरहरू चाहिँ बन्द भएका छन्। भर्खरै केही हप्ता अगाडि समाचार आएको थियो, एउटा गिर्जाघरभित्र, त त्यो गिर्जाघर थियो कुनै बेला, गिर्जाघरभित्र के भन्छ अवैधानिक सामान भेटियो भनेर राष्ट्रिय समाचारमा आएको थियो, काठमाडौँ उपत्यकाभित्र। अनि 2-4 जनाले प्रश्न गरे, होइन त्यो माथि त क्रुस छ, होइन त्यो कुनै बेला मण्डली नै बनाएको होइन त, मण्डलीभित्र पनि यस्तो पो हुँदो रहेछ है। मैले भने होइन होइन, त्यो त अहिले त मण्डली छैन त्यहाँ,
कुनै बेला मण्डली भेट्थ्यो त्यहाँ, अहिले त त्यो भवन मात्रै हो, कसैले किनेको, अन्य जातिले किनेको। त्यसैले हामीले बुझ्नुपर्ने हुन्छ, अघि नै भनेको जस्तै संसारको चिजबिजहरू बटुलेर मात्रै मण्डली निर्माण हुँदैन। मण्डली चाहिँ नितान्तै पौलले भन्नुहुन्छ परमेश्वरको अनुग्रहबाट निर्माण हुन्छ। आज मण्डलीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। परमेश्वरको अनुग्रह छैन भने ख्रिस्टको मण्डली समृद्ध हुन असम्भव छ। त्यसैले परमेश्वरको मण्डली चाहिन्छ, अनि त्यो परमेश्वरको अनुग्रहले चाहिँ मानिसहरूलाई वरदानहरू दिनुहुन्छ। कसैले सुसमाचारको बिउ छोड्छ, अघि हाम्रो पास्टर गुरुबाले भने त इन्डिया जाँदाखेरि उहाँले सुसमाचार सुनाउनु भयो, केही व्यक्तिले विश्वास गरे अनि उनीहरूले बप्तिस्मा लिए, उहाँले बिउ छर्नु भयो। तर अहिले पानी हाल्ने काम कसले गरिरहेको छ? उनीहरूलाई त्यहाँ त्यहीँनेरिको अर्को गोठालोले गरिराख्नु भएको छ। अनि उनीहरूलाई वृद्धि गराउने काम कसले गर्दै हुनुहुन्छ? स्वयं परमेश्वर, जसले उहाँलाई अनुग्रह दिनुभयो सुसमाचार सुनाउन, उहाँलाई अनुग्रह दिनुभयो पानी हाल्न, उहाँले उहाँहरूलाई वृद्धि गराइराख्नु भएको छ। आज त्यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ। त्योभन्दा बाहेक मानिसले अरू कुनै कुरामा गर्व गर्यो भने त्यहाँनिर उसको पतनको यात्रा सुरु हुन्छ। कुनै पनि मान्छेले, मैले यस्तो पनि भोगेको छु, एउटा समयमा हाम्रो सङ्गतिमा एउटा परिवार हुनुहुन्थ्यो, उहाँले राम्रो दशांश दिनुहुन्थ्यो अनि जे समस्या पर्दा पनि उहाँ अगाडि सरेर अरूभन्दा अलिक बढ्ता नै हात खोल्नुहुन्थ्यो। अनि कुनै मुडमा उहाँलाई के चित्त बुझेन अनि उहाँले भन्नुभयो, हेरौँ त म नभयो भने यो मण्डली कसरी चल्दो रहेछ, म नभए हाम्रो परिवार भएन भने यो मण्डली कसरी चल्दो रहेछ, अनि मै त्यस्तो पास्टर हुँ, हेर्दा त सानै छु, मेरो स्वर पनि ठुलो छैन, अघि यहाँ एल्डरले त भन्नुभयो म सानो भयो नि, मेरो स्वर साह्रै ठुलो छ भन्नुभयो, मलाई चाहिँ माइक चाहिन्छ, म अलिक सानो स्वर छ होइन, मलाई यस्तो पनि भन्यो पत्रकारहरू यहीँ हुनुहुन्छ है, फेरि पत्रकार बोलाएर उसलाई खुट्टा भाँच्नुपर्छ। अब खुट्टा भाँच्दै गए त म त हिँड्न सक्दैन थिएँ, तर प्रभुलाई स्तुति होस्, आज पनि म तपाईँको अगाडि उभिएर यही परमेश्वरको गवाही दिइरहेको छु जुन परमेश्वरले मलाई अनुग्रह दिनुभयो। आज तपाईँहरूको केसमा पनि त्यही नै हो। कुनै व्यक्तिले मण्डली, ख्रिस्टको मण्डलीलाई च्यालेन्ज गर्न सक्दैन, ख्रिस्टको मण्डलीलाई च्यालेन्ज गर्न सक्दैन। प्रेरितको पुस्तक पढ्दै जाँदाखेरि तपाईँले देख्नुहुन्छ कति मान्छेहरूले ख्रिस्टको मण्डललाई च्यालेन्ज गरे, चुनौती दिए, यतिसम्म पनि भने कि तिमीहरूले आइन्दा त यो नाउँ बोल्दा पनि नबोल्नु भन्ने उर्दी पनि गरे, तर आजसम्म पनि यो नाउँ हामीले बोलिरहन पाएका छौँ। यो केले? परमेश्वरको अनुग्रहले। परमेश्वरको अनुग्रहले मात्रै ख्रिस्टको मण्डली निर्माण हुँदछ। यो कुरामा तपाईँ ढुक्क भएर लाग्नुहोस्, अगाडि बढ्नुहोस्, अर्को कुनै उपाय छैन। अनि अघि पनि यहाँ भन्नुभयो, यो मण्डली चाहिँ यस्तो खालको हो, यो पुस्ता पुस्ता सहभागी हुने मण्डली हो, एउटा पुस्ता मात्र होइन, यो पुस्ता पुस्ता सहभागी हुन्छ, जसले चाहिँ दोस्रो तिमोथी 2:2 आकर्षित गर्छ। त्यहाँ पनि पावलले के शिक्षा दिनुहुन्छ तिमोथीलाई? पहिलो त पहिलो परमेश्वर ख्रिस्टको अनुग्रहमा बलियो हो, त्यसपछि तिमीले मबाट जे सुन्यौ जे सिक्यौ त्यो अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदियो। आज मण्डलीले गर्ने त्यही नै हो, मण्डली त्यही नै हुनपर्छ, त्यसरी नै हामीले बुझ्नुपर्छ, त्यसरी नै काम गरिराख्नुपर्छ। त्यो गरिएन भने चाहिँ अर्को हुन सक्दैन। अब हामीले सावधानी अप्नाउनु पर्ने हुन्छ। सावधानी अप्नाउँदै हामीले पुरा गर्नुपर्ने मण्डली निर्माणको जिम्मेवारी छ, हामीले सावधानी पनि अप्नाउनु पर्ने हुन्छ। एकजना व्यक्तिले भन्नुभयो, थोमस फुलर भन्ने व्यक्तिले भन्नुभयो, धेरैजना आफूभन्दा पनि तिनीहरूका लुगाहरू लिएर मण्डली आउँछन्। हेर्दा सामान्य लाग्छ, मैले पनि धेरै घोत्ले के भनेको होला, धेरैजना चाहिँ मण्डली आउँदा आफ्ना लुगाहरू मात्रै लिएर आउँछन्। अनि मैले यसो सोचेँ, याकुबको पत्रलाई पनि विचार गरेँ होइन, मण्डली आउँदा मानिसहरू त्यो तरिकाबाट आउँछन्, कसरी आफूलाई प्रोजेक्सन गर्ने, आफूलाई चाहिँ देखाउने, म चाहिँ सम्पन्न छु, म चाहिँ राम्रो छु, म चाहिँ यो छु भन्ने प्रकारले आउँछन्। तर
पावलले सिकाइराख्नु भएको मण्डलीको शिक्षा अथवा मण्डलीको बारेमा त्योभन्दा फरक हुनुपर्छ। हामी मण्डलीमा कसले कति के छ भन्ने कुरा भन्दा पनि हामी प्रभुमा कति नम्र छौँ, हामी प्रभुमा कति समर्पित छौँ, हामी प्रभुमा कति त्यागी छौँ, हामी प्रभुमा कति उत्साहित छौँ, कति कृतज्ञ छौँ, कति धन्यवादी छौँ, त्यो प्रकारको कुरा लिएर जब हामी मण्डलीमा आउँछौँ त्यो मण्डली ज्योतिमय मण्डली हुन्छ। त्यो मण्डलीले जीवन प्रदान गर्न सक्छ, मानिसहरूलाई निको पार्न सक्छ। हामीलाई यो भनाई सुन्दा सामान्य लागे तापनि यो अति नै गहकिलो पनि छ, गम्भीर पनि छ। हामीले बुझ्नुपर्ने, सोच्नुपर्ने, मलाई सम्झना हुन्छ यो संसार चाहिँ कस्तो हो भने म यही मान्छेले नेपालका आर्मीहरूको सल्युट पनि खाएको छु, म यही मान्छेले सरकारी कार्यालयमा प्रवेश गर्ने बेलामा सयौँ प्रश्नहरूले केरकार पनि भएको छु, अपमानित पनि भएको छु। फरक केमा थियो? मेरो लोवाई खुवाइमा। जब म दौडा के अरे कोट प्यान्ट सुटमा जान्छु, टोपी लगाएर जान्छु, अनि त्यो मेरो गाडी झन् त्यो माथि निलै छ, अनि त्यो सुरक्षाकर्मीहरूले पनि सल्युट हानेको छन्, उनीहरूले सजिलैसँगले प्रवेश दिने, तर म सामान्य अवस्था गयो भने चाहिँ धेरै कुरा सोधेर जानै नदिने। यो संसार चाहिँ त्यस्तो खालको, कहिलेकाहीँ मण्डलीभित्र पनि त्यो खालको परीक्षाहरू आउन सक्छ। तर अघि नै मैले भने जस्तो, चाहे मण्डलीमा धनी आओस्, गरिब आओस्, त्यो जाति आओस्, यो जाति आओस्, त्यो देशको आओस्, यो देशको आओस्, त्यो कुरालाई परमेश्वरले हेर्नुहुन्न। सेवक हुनुहुन्छ। आज यो उत्सवमा जसरी खुसीका साथ, हर्ष उल्लासका साथ सहभागी भइराख्नु भएको छ, आज धेरै अन्य जातिहरूले तपाईँलाई पढ्नेछन्। उनीहरूलाई अहिलेको अवस्थामा यो लेखिएको कागजमा लेखिएको वचन पढ्न हिचकिचाहट हुन्छ, धर्म परिवर्तन भने जस्तो हुन्छ उनीहरूलाई, ए यो त विदेशी धर्म भन्ने लाग्छ उनीहरूलाई। तर तपाईँ र म यसलाई खाइसकेकाहरूले, स्वीकार गरिसकेकाहरूले जब हाम्रो जीवन व्यवहार आचरण त्यो अनुसार देखाउँछौँ, अनि उनीहरूले हामीलाई पढेर येशूलाई खोज्नेछन्, हामीलाई पढेर येशूलाई खोज्नेछन्। हामीले यो धुरीमा बसेर बाइबल पढ्नुभयो भनिराख्नु पर्ने अवस्था छैन। अब तपाईँ र म जहाँ छौँ, त्यसैले त येशूले के भन्नुभयो एकचोटि मानिसहरूलाई सोधे, मानिसहरूले तपाईँ कहाँ बस्नुहुन्छ, कस्तो घर छ, के छ, उहाँले भन्नुभयो आएर हेर, आएर हेर। नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीले यही भन्न सकोस्, आज यहाँ हुनुभएका सबै पास्टरहरूले पनि यही भन्न सक्नुभएको होस्, यहाँ भएका सबै विश्वासीले पनि यही भन्न सक्नुभएको होस्, आएर हेर, आएर हेर्नुहोस् कि मेरो जीवनमा येशू प्रज्वलित हुनुहुन्छ, येशूको कारणले म जे गर्दैछु येशूको कारणले गर्दैछु, म जो छु येशूको कारणले छु, म जे भन्दैछु येशूको कारणले भन्दैछु, उहाँ पनि तपाईँको मुक्तिदाता हुनुहुन्छ भन्न सक्नुहुन्छ। तसर्थ संसारको सफलतामा गर्व गरेर धोका नदिनुहोस्, तर परमेश्वरको अनुग्रहबाट प्राप्त सफलतामा गर्व गर्नुहोस्। दिएको वरदान अनुसार सेवक भई परमेश्वरसित र अरू सेवकहरूसँग सहकार्य गर्नुहोस्। उहाँले नै मण्डलीलाई वृद्धि दिनुहुन्छ र बढाउनुहुन्छ। 350 मात्रै होइन, हजारौँ, अहिले पनि नेपालको जनसङ्ख्या पुग नपुग 3 करोड छ भनेर हाम्रो भर्खरको तथ्याङ्कले दिएको छ। अब हामीले क्रिस्चियन समुदायले गरेको एउटा टेन्टेटिभ के अरे तथ्याङ्कलाई हेर्ने हो र नेपाल सरकारको तथ्याङ्कलाई हेर्ने हो भने पुग नपुग कति 5% पनि छैन, भनेपछि त 95% त अझै पनि प्रभुको खोरमा अथवा मण्डलीमा आउनु बाँकी नै छ। तपाईँ र मेरो काम अझै धेरै छ, हामी विदेश गइराख्नु पर्दैन, बेरोजगार भनिराख्नु पर्दैन। म त भन्छु क्रिस्चियनले बेरोजगार भन्नै मिल्दैन,
रोजगार भनेको तलब पाउने मात्रै रोजगार होइन नि त, काम नहुनु चाहिँ बेरोजगार हो। काम त अलरेडी तपाईँलाई दिएको छ। सुसमाचार सुनाऊ, जाऊ पनि भन्नुभएको छ, जाऊ सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। त्यति मात्र होइन, त्यही रोकिँदैन। मैले जे जे कुराहरू पालन गर्न सिकाएँ त्यो तिनीहरूलाई सिकाऊ। केही पाउनु भएन भने वचन सिकाएको सिकाइ गर्नुहोस् त। म ठोक्वा दिएर भन्न सक्छु मैले अनुभव गरेको, जसले परमेश्वरको वचन सिकाइरहन्छ उसको काहीँ तलब छैन। त्यो मान्छे भोकै पनि मर्दैन, त्यो मान्छे नाङ्गै बेजेत पनि हुनु पर्दैन, छाना नभएको घरमुनि पनि बस्नु पर्दैन। जे हो वा जाइरे, जसले तपाईँलाई काम गर्न बोलाउनुहुन्छ उहाँले नै ज्याला दिनुहुन्छ। मण्डलीमा काम गर्नेहरू चाहिँ परमेश्वरका खेतालाहरू हुन्, त्यसैले परमेश्वरको खेतालाहरू कहिले पनि अभावमा हुँदैन। मैले त महसुस गरेको छैन, तपाईँले पनि गर्नुहुन्न, किनभने तपाईँ र म त्यही परमेश्वरको छोराछोरी हुँ। त्यसैले आजको यो सन्दर्भमा म यही भन्न चाहन्छु, हामीले ख्रिस्टको मण्डलीलाई परमेश्वरको स्तरमा, परमेश्वरको स्ट्यान्डर्डमा बुझ्नु पर्दछ। यदि हामीले संसारको तरिकाले मण्डलीलाई बुझ्न थाल्यौँ भने, मण्डलीभित्र पनि डेमोक्रेसी, मण्डलीभित्र पनि के होइन थुप्रै कुराहरू अहिले आइराखेका छन्, त्यो कुरा खोज्यौँ भने हामीले थियोक्रेसी गुमाउँछौँ, परमेश्वरको ईश्वरत्वको प्रभुत्व गुमाउँछौँ। जब हामी परमेश्वरको प्रभुत्व गुमाउँछौँ अनि त्यो मण्डली ख्रिस्टको नभएर शैतानको जस्तै हुन्छ, त्यहाँभित्र भाँडबैलो हुन्छ, भाँडबैलो हुन्छ। अनि त्यस्तो नहोस् प्रभु यीशु ख्रिस्टले यौना 17 अध्यायमा त्यही प्रार्थना गर्नुभयो। आज हामी पनि त्यही प्रार्थना गरौँ र यो मण्डलीले 17 वर्षको उत्सव मनाउँदै गर्दा अझै यसका अगाडिका दिनहरू 18 अथवा 19 20 होइन, जबसम्म प्रभु यीशु ख्रिस्ट आउनुहुन्न तबसम्म यो मण्डली उहाँको इच्छा अनुसारको मण्डली भएर उहाँको महान आज्ञा पुरा गर्ने काममा सफल होस् भन्ने शुभकामना दिँदै फेरि पनि पुनः एकपटक परमेश्वरलाई पनि हृदयदेखि धन्यवाद दिन्छु र आदरणीय पास्टर डाक्टर स्टिफन भट्टराई उहाँलाई पनि धन्यवाद दिन्छु र नेपाल बौद्ध सांस्कृतिक ख्रिस्टीय मण्डलीलाई पनि हृदयदेखि धन्यवाद दिँदै यो अवसर दिनुभयो तपाईँहरूसँग सहभागी हुने, रमाउने, धन्यवाद दिने र परमेश्वरको वचनबाट बाँड्ने। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। फेरि पनि यहाँहरू सबैलाई ह्याप्पी एनिभर्सरी अनि परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह। पास्टर डाक्टर तेज रोक्काज्यूलाई हामीले ताली बजाएर धन्यवाद दिनेछौँ। उहाँले हाम्रो सन्दर्भमा, नेपालकै सन्दर्भमा, नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीको 17 वार्षिक उत्सवमा सान्दर्भिक सन्देश ल्याउनु भयो। मैले त के भन्ने गरेका छु भने प्रभुको सेवा गर्नेहरूको मानव अधिकार हुँदैन, हाम्रो मानव अधिकार खोसिया छ। स्वर्गका परमेश्वरमा निहित छ हाम्रो मानव अधिकार। कुरो बुझ्नुभयो? त्यसकारण क्रिश्चियन सेवकहरू चाहिँ मानव अधिकार खोसिएका मान्छेहरू हुन्। कसले खोसेको? स्वर्गका परमेश्वर। उहाँले जे भन्नुहुन्छ त्यही मान्नुपर्छ, हाम्रो आफ्नो कुरै छैन। हामीले आफ्नो कुरा गर्ने भए पो हाम्रो अधिकारको कुरा हुन्छ, स्वर्गका परमेश्वरको अधिकारको कुरा। तपाईँलाई धेरै धन्यवाद, प्रभुले तपाईँको सेवाकाईमा मण्डलीमा प्रशस्त आशिष दिनुभएको होस्। अब हाम्रो आजको कार्यक्रमको अर्को चरणमा हामी प्रवेश गर्दैछौँ। हाम्रो मण्डलीको तर्फबाट केही सांस्कृतिक कार्यक्रमहरू तपाईँहरूको बिचमा ल्याएका छौँ र यो सांस्कृतिक कार्यक्रम हाम्रो मण्डलीको सङ्गीत झुण्डको सक्रिय सदस्य स्वाना नेउपाने हुनुहुन्छ अनि उहाँले चाहिँ यो सांस्कृतिक कार्यक्रममा हामीलाई अगुवाई गर्नुहुनेछ। साथसाथै हाम्रो बिचमा उपस्थित हुनुभएका पास्टरज्यूहरूलाई हामीले शुभकामनाको सन्देशको लागि टाइम दिनेछौँ। कृपया तपाईँहरू धैर्य साथ रहनुहोला र उत्सव भोजमा सहभागी नभइकन तपाईँहरू जान पाउनुहुने छैन। त्यसकारण सांस्कृतिक कार्यक्रम आउँछ, त्यसको साथसाथै शुभकामनाको सन्देश पनि तपाईँहरूलाई हामीले यहाँ अनुरोध गर्नेछौँ। बच्चन मतलब जरा गाड़ी रा।
वचनमा तब झरा गाडेर आत्मामा माथि उड्ने पुस्ता हो हामी आत्मामा उड्ने पुस्ता हो हामी वचनमा तब झरा गाडेर आत्मामा माथि उड्ने पुस्ता हो हामी वचनमा उड्ने पुस्ता हो भएर 17 वर्षमा प्रवेश गरेको खुसियालीमा हामी सबैजना यहाँ एउटा उत्सव मनाउन भेला भइरहेका छौँ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु कि यो बहुसांस्कृतिक नेपाल बहुसांस्कृतिक मण्डली सुरु भएको दिनदेखि आज 17 वर्षमा पाइला टेकेको समयसम्म हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको विश्वसनीयता, उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको प्रेम, उहाँको आशीर्वाद, उहाँको अभिषेक, साथै हाम्रो आदरणीय गुरुबा रेभरेन्ड डाक्टर स्टिफन सुवरी भट्टराईज्यू, गुरुआमा ज्योति भट्टराई लगायत सम्पूर्ण नेपाल बहुसांस्कृतिक क्रिश्चियन मण्डली परिवारको विश्वास योग्यता, इमान्दारिता, आज्ञाकारितालाई स्वर्गबाट परमेश्वरले कदर गरिकन आज हामी सबैजना मिलेर नेपाल राष्ट्र नेपाल बहुसांस्कृतिक क्रिश्चियन मण्डलीसँग हामी यो उत्सव मनाउने अवसर पाएका छौँ। कति खुसीको कुरा, परमेश्वरले आजभन्दा 17 वर्ष अगाडि हाम्रो आदरणीय गुरुबालाई दर्शन दिनुभयो। यथोपदेश 29:18 भने जस्तै जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छ।
बरालित छ अनि परमेश्वरले उहाँलाई दर्शन दिनुभयो अघि नै हामीले सुनिसक्यौँ नि किन नेपाल बहुसांस्कृतिक क्रिश्चियन मण्डलीको नामकरण भयो भनेर परमेश्वरले उहाँलाई दर्शन दिनुभयो किनभने हाम्रो परमेश्वर सबै जातिका परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर सबै जातिका परमेश्वर हुनुहुन्छ कालोको परमेश्वर हुनुहुन्छ गोरखको परमेश्वर हुनुहुन्छ हामी गाउँ गोरखको परमेश्वर हुनुहुन्छ त्यस कारणले गर्दा उहाँलाई दर्शन दिनुभयो र प्रभुले दिनुभएको दर्शनलाई उहाँसँगै गुरुआमा र मण्डली परिवार जो सुरुका सातजनाले साथ दिनुभयो र त्यो साथ त्यो प्रार्थना त्यो उत्साहको कारणले गर्दा आज हामीले यो अवसर मनाउन पाइरहेका छौँ त्यस कारणले गर्दाखेरि म विशेष गरिकन हाम्रो आदरणीय गुरुबा उहाँ मेरो असल मित्र हुनुहुन्छ यो मण्डली सुरु गर्नुभन्दा अगाडिदेखिकै हाम्रो मित्रता है उहाँसँगको मेरो सम्बन्ध घनिष्ठता कहिले काहीँ हामी झगडा पनि गर्छौँ फेरि झगडा गर्छौँ भने कुस्ती खेल्छ भन्नु होला है त्यस्तो होइन होइन छलफल भन्ने चलन छ अहिले इसाईहरूकोलाई झगडा भन्दैन छलफल भन्छ कि है हामी दाजुभाइ जस्तै हो हामी सँगै खायौँ कतिचोटि सँगै हिँड्यौँ र मण्डली सुरु गर्नुभन्दा अगाडिदेखिकै उहाँसँगको म मेरो परिवारको एउटा राम्रो सम्बन्ध हाम्रो मण्डलीको राम्रो सम्बन्ध छ र परमेश्वरले उहाँलाई यो दर्शन दिएर सुरु गर्नुभयो त्यस कारणले गर्दा उहाँ सँगसँगै म पनि खुसी छु एकदमै खुसी छु आनन्दित छु किनकि यसरी हामीले उत्सव मनाउँदै जाँदाखेरि हाम्रो परमेश्वर झन् खुसी हुनुहुन्छ त्यस कारणले गर्दाखेरि यो सत्रौँ वर्ष प्रवेश गरेको अवसरमा हाम्रो जीवनदिनी मण्डलीको तर्फबाट हाम्रो बेथिस्ता बाइबल कलेजको तर्फबाट जसलाई सुरु गर्नको लागि उहाँ फाउन्डर बोर्ड मेम्बर्स हुनुहुन्छ र हाम्रो गुड न्युज एफएम प्रणालीको तर्फबाट र गुड न्युज एफएमको हाम्रो अर्को शाखा रेडियो पोखरामा छ सिटी पोखरा एफएमको तर्फबाट साथै हाम्रो वर्ड अफ होप नेपालको तर्फबाट यहाँहरूलाई मोरी मोरी मेट्रिक टर्म बधाई छ परमेश्वरले आउने दिनहरूमा यहाँहरूले गर्दै गरेको कामहरूमा अझ उन्नति प्रगति गराउँदै परमेश्वरको महिमा हुँदै जाओस् मलाई अघि एकदमै आशिष भएको कुरा उहाँले प्रेरितको पुस्तक 20:24 भन्दै हुनुहुन्थ्यो कि उहाँहरूको मण्डली बहु ने उहाँहरूको मात्रै भन्दैन म त यो त हाम्रो मण्डली है हाम्रो मण्डली हो किन हामी प्रभु येशूका हौँ भने मण्डली व्यक्तिको हुँदैन अघि हामीले वचनबाट पनि सुनिसकेका छौँ मण्डली एउटा व्यक्तिको हुँदैन मण्डली चाहिँ ख्रिस्ट येशूलाई विश्वास गर्ने मानिसहरूको हुन्छ अनि हामी सबै येशू ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दा नेपाल बहुसांस्कृतिक क्रिश्चियन मण्डली चाहिँ हाम्रो डक्टर श्रीमनको मात्रै होइन उहाँको परिवारको मात्रै होइन यो हाम्रो पनि हो आमेन त्यस कारणले गर्दा हामी एकदमै खुसी छौँ उहाँले भन्दै हुनुहुन्थ्यो कि मण्डलीको उद्देश्य चेला बनाउने सुसमाचार प्रचार गर्ने र परमेश्वरको महिमा गर्ने हाम्रो प्रभुले खोज्नु भएको कुरा त्यति हो र यही प्रसङ्गमा म एउटा पद चाहिँ यहाँहरूलाई भन्न चाहन्छु फेरि पास्टरले बाइबल खोलेन भने नै अप्ठ्यारो होला पद मात्रै भन्छु तर म व्याख्या गर्दिनँ मैले उहाँले मलाई भन्नु हुँदै गर्दाखेरि मैले यो शुभकामना सन्देशमा नेपाल बहुसांस्कृतिक क्रिश्चियन मण्डलीलाई परमेश्वरको वचनबाट कुन कुराहरू बताऊ अनि पवित्र आत्मा परमेश्वरले मलाई हिब्रू 12:1-3 पद दिनुभएको छ यो चाहिँ तपाईँहरूको लागि जीवनमा धेरै त्योभन्दा अगाडि पावलले फिलिपीको पुस्तकमा भन्नुभयो जस्तै अब पास्ट इज पास्ट 16 वर्ष बित्यो अब परमेश्वरले जबसम्म नेपाल बहुसांस्कृतिक क्रिश्चियन मण्डलीलाई यो धरतीमा राख्नुहुन्छ त्यो चाहिँ अगाडि छ अनि यी कुराहरूलाई विचार गर्दै हिब्रूको लेखकले मण्डलीलाई यसरी उत्साह दिनुहुन्छ यसकारण यतिका साँचीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रो सामुन्ने राखिदिएको दौडलाई धैर्यसाथ दौडौँ हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यसोलाई हेरौँ जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति आफूलाई निम्ति अपमानलाई केही जस्तो नठाने क्रुसको कष्ट भोग्नुभयो
र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ र पापीहरूलाई उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर तिमीहरू शिथिल नहौ र हरेस नखाऊ। परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो मण्डलीको उद्देश्य चाहिँ मान्छेलाई हेरेर प्रभुको काम गर्ने होइन। कतिजना प्रभुका जनहरू यो मण्डलीका सदस्यहरू हुनुहुन्छ, प्रायः हाम्रो मण्डलीमा हामी म भन्ने गर्छु तपाईँहरू मण्डली आउनुहुन्छ भने मलाई हेरेर नआउनुहोस्। कहिले काहीँ मण्डलीमा के हुन्छ भने पास्टर मण्डलीमा छ भने शनिबारको दिन विश्वासी सबै आउँछन्, पास्टर छैन भने आदि नै आउँदैन है। धेरैचोटि मण्डलीमा विश्वासीहरू पास्टरको लागि आउँछन्, म भन्ने गर्छु मलाई हेरेर नआउनुहोस्, मेरो लागि पनि नआउनुहोस्। यदि तपाईँ मण्डली आउनुहुन्छ, यदि प्रभुको सेवा गर्नुहुन्छ, प्रभुको काम गर्नुहुन्छ भने यसुलाई हेर्नुहोस् जसले तपाईँको भविष्य निर्धारित गर्नुभएको छ। अनि म बहुसांस्कृतिक नेपाल बहुसांस्कृतिक मण्डलीलाई यही उत्साह दिन चाहन्छु, जुन दर्शन लिएर तपाईँहरू अगाडि बढिराख्नु भएको छ त्यो दर्शन पुरा गर्नको लागि सम्पूर्ण मण्डलीले यसुलाई हेर्नुहोस्, जो चाहिँ हाम्रो विजेता हुनुहुन्छ, जो हाम्रो सफलता हुनुहुन्छ, जो हाम्रो आशा हुनुहुन्छ, जो हाम्रो भरोसा हुनुहुन्छ। फेरि पनि मेरो र मेरो परिवारको तर्फबाट यहाँहरूलाई एकदम मेट्रिक टन बधाई छ। परमेश्वरले आउने दिनहरूमा अब 25 वर्षको वार्षिक उत्सव अझ योभन्दा ठुलो हाङकुकमा मात्रै होइन सोल्टीमै मनाउनु भयो। हामी लगत्तै बाल सङ्गतिकोबाट हामी सुन चाँदी छैन भन्ने गीतमा हामी नृत्य प्रस्तुत गर्नलाई हाम्रो नानीहरूलाई हामी अगाडि बढाउँदैछौँ। अनि हाम्रो चाहिँ दुई ठाउँमा हामी जयमसी समय एकदमै थोरै दिएको कारणले थमै समय थोरै भएपछि धन बोल्नै गाह्रो हुँदो रहेछ। यो बहुसांस्कृतिक मण्डलीलाई धेरै धेरै शुभकामना छ र बधाई पनि छ, विशेष गरेर शिवरी गुरुबा र हाम्रो गुरुआमालाई र मण्डली सबै परिवारलाई यहाँलाई धेरै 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 शुभकामना छ। शुभकामना यस कारण कि 16 वर्षसम्म परमेश्वरले तपाईँहरूलाई विश्वासयोग्य भएर तपाईँहरूको इच्छाहरू तपाईँहरूको कामनाहरू पुरा गरिराख्नु भयो र अनि तपाईँहरूलाई बधाई पनि छ किनभने परमेश्वर तपाईँहरूसँग निरन्तर रूपमा भइराख्नु भयो। अझै तपाईँहरूको काम संसारभरि उहाँको जुन दर्शन दुबईमा मात्र नभएर अनि जापानमा विश्वभरि नै फैलाउने एउटा योजना छ। यो विश्वव्यापी मिसनमा परमेश्वरले जुन दर्शन दिनुभएको छ यहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना छ हाम्रो परिवारको तर्फबाट, हाम्रो मण्डलीको तर्फबाट। विशेष गरेर म पनि एउटा खण्ड चाहिँ नपढी फेरि जान मन लागेन। मैले कलसी 3 अध्यायको पछि खण्ड पढ्ने विचार गरिराखेको थिएँ। यहाँ बस्दै गर्दाखेरि उहाँले विभिन्न देश विदेशमा मण्डली स्थापना गर्ने उहाँहरूको लक्ष्य र अनि अबको जवानहरू देशको परिस्थिति अनि परिवारको परिस्थिति कारणले विदेश पनि जानुहुन्छ भन्ने जुन कुरा गर्नुभयो त्यो कुराले मलाई अलिकति फरक कुरा यो मण्डलीलाई एउटा वचनको खण्ड बाँड्ने मलाई प्रेरणा मिल्यो। त्यस कारण मैले योनाको 15:5 पदलाई वाचन गर्ने जमर्को गरेको छु, यहाँले सुनिदिनु होला। योना 15:5 भन्छ, दागको बोट म हो, तिमीहरू चाहिँ हाँगा हो, यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हो, तपाईँहरू डायस्पोरा अनि माइग्रेन्ट दुवै विदेशी नभएका विदेशी प्रवासीहरूको बिचमा परदेशीहरूको बिचमा पनि सेवा पुर्याउने तपाईँहरूको लक्ष्य रहेछ मण्डलीको। त्यसकारण यहाँहरूको लागि यो पद मैले योनाको 15:5 पदलाई मैले छान्ने जमर्को गरेँ। त्यसकारण यहाँ चाहिँ विशेष गरेर हामीले केही कुराहरू सिक्नुपर्छ।
मण्डलीले विशेष गरेर यहाँबाट हामीले हेर्नै पर्ने कुरा चाहिँ मण्डलीले हेर्न पर्ने कुरा चाहिँ उहाँसँग हामी मण्डली चाहिँ रहनु पर्छ प्रिय। उहाँले के भन्नुभयो म चाहिँ दाहकको बोट हो तिमीहरू हाँगाहरू हाँगा यदि बोटमा रहेन भने त्यसले केही काम गर्न सक्दैन। उहाँ यीशुले आफ्नो सेवकाईको समयमा आफ्नो चेलाहरूलाई सिकाइराख्नु भएको कुरा चाहिँ यो हो कि जब हामी बोटमा रहन्छौँ बोटले दिने सबै तत्त्वहरू पनि हाँगाले प्राप्त गर्छ र हाँगाबाट उत्पादित कुराहरू पनि बोटसम्म जान्छ। यो एकदमै वैज्ञानिक पनि छ। यीशुले त्यो समयमा अचम्मको कुरा गर्नुभयो किनभने उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्थ्यो त्यो रुखहरू बनाउने सृष्टिकर्ता हुनुहुन्थ्यो। म त्यहाँबाट तपाईँलाई थोरै एउटा वैज्ञानिक साइन्टिफिक प्रुफका कुराहरू म तपाईँहरूलाई भन्छु त्यो कुराले तपाईँलाई सायद उत्साहित अवश्य पनि गर्नेछ। थाहा छ मण्डली चाहिँ एउटा होइन हाम्रो तेज गुरुबाले एकजना बेल्लीग्राम एकजना वक्ताले विशेष गरेर प्रचारकले भन्नुभएको भनाइलाई भन्दै हुनुहुन्थ्यो एउटा मण्डली चाहिँ के भन्छ बिरामीहरू उपचार गर्ने एउटा भर्ती केन्द्र हो जुन एउटा स्टेटमेन्ट भन्नुभएको थियो हो। हामी संसारमा छौँ थुप्रै किसिमको समस्याहरू छ पल्युसन छ पल्युटेड छ संसार नै मानिसको मन पनि पल्युटेड छ तर तपाईँलाई थाहा छ विश्व स्वास्थ्य सङ्गठनले पृथ्वीमा वायुमण्डलमा धेरै यो कार्बन डाइअक्साइड भयो पल्युसन भयो एयर पल्युसन भयो खतम हुन लाग्यो भनेर भन्दैछ तर परमेश्वरको योजना तपाईँलाई थाहा छ त्यो कार्बन डाइअक्साइड नहुने हो भने तपाईँले खाइराख्नु भएको हिजाआजा आँप फल्दैन। तपाईँले हिजाआजा खाइराख्नु भएको चाहिँ एकदम सिजनल फ्रुट हो त्यो फल्दैन। मण्डली पनि त्यस्तै संसारमा भएका थुप्रै गन्दगी फोहोर चिजहरूलाई सफा गर्ने फिल्टर गर्ने चाहिँ परमेश्वरको वचन हो प्रिय। जब हामी बोटमा रहन्छौँ बोटबाट हामीले पानी प्राप्त गर्छौँ त्यो हाँगाले पानी लिने काम गर्दछ। तपाईँलाई एउटा कुरा थाहा छ त्यो पातमा चाहिँ त्यो पातले चाहिँ खाना बनाउने काम गर्छ प्रिय खाना बनाउने काम गर्छ र बोटबाट चाहिँ उसले पानी लिने काम गर्दछ। तपाईँ र म विश्वासीले पनि परमेश्वरको वचन प्राप्त गर्नुपर्छ पहिलो नम्बरको अनि त्यो पातमा गइसकेपछि पानी पातमा गइसकेपछि संसारमा संसारले विश्व स्वास्थ्य सङ्गठनले नै खराब भनेको कार्बन डाइअक्साइड त्यहाँ त्यसले अब्जर्भ गर्छ लिन्छ कार्बन डाइअक्साइड बुझिराख्नु भएको छ अति मानिसको दृष्टिमा स्वास्थ्यको दृष्टिमा खराब जुन कुरा हामीले दिनहुँ फ्याँकिराखेका हुन्छौँ दिनहुँ नै प्रत्येक पल हामीले फ्याँकिराखेका हुन्छौँ त्यो उसले अब्जर्भ गर्छ लिन्छ त्यो लिइसकेपछि उसले के गर्छ माथि सूर्यको तापक्रम लिन्छ र त्यो कार्बन डाइअक्साइड र सूर्यको तापक्रम लिइसकेपछि उसले के गर्छ त्यसमा एउटा प्रक्रिया हुन्छ त्यसलाई हामी साइन्स कति पढ्नु भएको छ फोटोसिन्थेसिस एउटा प्रक्रिया भएर जान्छ अनि त्यहाँ उत्पादित कुरा चाहिँ के हुन्छ थाहा छ ग्लुकोज उत्पादन हुन्छ त्यो ग्लुकोज चाहिँ ग्लुकोजले के काम गर्छ त्यसले अक्सिजन फालिदिन्छ तपाईँले र मैले आज प्रत्येक पल लिइराख्ने अक्सिजन उसले उत्पादन गरेर हामीलाई दिन्छ त्यो फोहोर चिजबाट कार्बन डाइअक्साइडबाट र उसले हामीले खाने आँप पनि त्यही कार्बनबाट उत्पादन हुन्छ स्याउ केरा त्यहाँभित्र चाहिँ एउटा टर्पाइन भन्ने तत्त्व हुन्छ त्यो टर्पाइनले चाहिँ विभिन्न किसिमको फल आँप केरा स्याउ सुन्तला अनेक किसिमको फलहरू फल्छ मेरो तपाईँ र म पनि संसारमा भएको मानिसहरू संसारमा भएको मनस्थितिहरू सिद्धान्तहरू ती सबै सिद्धान्तहरूलाई हामी लिएर ख्रिस्टले दिनुभएको सिद्धान्त ख्रिस्टले दिनुभएको असल फलहरू फलाउँदै हामी संसारभरि यो मण्डली जानुपर्छ प्रिय। त्यस कारण प्रभु यीशुले भन्नुभयो जाओ
गुरुबाली पनि हैन वचनमा भइसकेको संसारमा जाने आज्ञा दिएको छ हामी चाहिँ फल फलाउने हुनुपर्छ हामी चाहिँ त्यस्तै रुखले एउटा पातले कार्बन डाइअक्साइड लिए जस्तै हामीले पनि संसारका कुराहरूमा चुनौतीहरू क्रिस्चियन भइसके चुनौती नै नहुने होइन परीक्षा नआउने होइन तपाईँहरूको चर्चको भवन मण्डली भवन भत्कियो त्यसमा पनि तपाईँहरूलाई चोट होला तर त्यस्तो कुराहरूले तपाईँलाई के गर्छ निर्माण गर्ने काम गर्छ तपाईँहरूलाई बलियो बनाउने काम गर्छ अनि तपाईँहरूलाई यही शुभकामना छ यो बहुसांस्कृतिक मण्डली क्रिस्टिय मण्डली 17 वर्षमा प्रवेश गर्दै गर्दाखेरि तपाईँहरू चाहिँ संसारभरि जुन अहिले दुबईमा सङ्गति सुरु भएको छ जापानमा हुँदैछ विभिन्न देशमा तपाईँहरू दर्शन जुन दर्शन छ त्यो दर्शन चाहिँ ख्रिस्ट येशूमा तपाईँहरू रहनुभयो भने बोटमा तपाईँहरू हामी रह्यौँ भने बल्ल हामीले फल फलाउन सक्छौँ यो मण्डली चाहिँ फल फलाउने मण्डली होस् भनेर म शुभकामना दिन चाहन्छु हुन्छ धन्यवाद छ यहाँलाई फेरि पनि बधाई तथा शुभकामना ख्रिस्टको नाममा जय मसीह यो नेपाल बहुसंस्कृति मण्डलीको ख्रिस्टीय मण्डलीको यो 17 वार्षिकोत्सवमा सहभागी सबैलाई प्रभुको आशिष बोल्दछौँ विशेष गरी 16 वर्षको यो यात्रासम्म जसरी हितुपदेश 3 छ त्यहीअनुसार आफ्ना सारा मार्गहरू उहाँलाई सम्झि र के अरे सबै मार्गहरू उहाँले सोझा तुल्याइदिनु हुँदैछ साँच्चीकै यो लक्ष्य र उद्देश्य बमोजिम उहाँहरू 16 वर्षसम्मको यात्रामा ख्रिस्टीय सेवामा उहाँको मार्गमा जसरी अगाडि बढ्नुभयो र यो 17 वर्षको यो वार्षिक उत्सवको यो अवसरसम्म आउँदा उहाँले आफ्ना लक्ष्यहरू प्रस्तुत गर्नुभएको छ साँच्चीकै यो खण्डले पनि उहाँलाई प्रेरणा दिएको छ र हामी सबैलाई पनि यो प्रेरणा दिएको छ योभन्दा अगाडिका यात्राहरूमा अगाडि बढ्ने यात्राहरूमा पनि यो पदलाई अवश्य पनि आत्ममनन गर्दै यो मण्डलीको निम्ति यो प्रेरितको 20:24 जसरी एउटा मार्गदर्शक बनाउनु भएको छ अवश्य पनि यो मण्डलीले त्यो परमेश्वरको वचनको खण्डलाई आत्ममनन गर्दै नेपाल बहुसांस्कृतिक मण्डली परिवार अझै प्रभुको ख्रिस्टीय सेवामा अगाडि बढ्नेछ र प्रभुको महिमा सुसमाचार र राज्य विस्तारको काममा अगाडि बढ्नेछ भन्ने शुभकामना दिँदै म बिदा हुन्छु धन्यवाद पास्टरज्यूलाई धेरै धन्यवाद यहाँ बोल्दै गर्नुभएको सबैलाई चाहिँ यो नेपाल बहुसंस्कृत ख्रिस्टीय मण्डलीसँग हामी परिवार अघि हामीले सुनिसक्यौँ यो परिवार हो पास्टर रेभरेन्ड डाक्टर शिवहरी स्टेफेन भट्टराईज्यू र परिवार मण्डली परिवारको मात्र होइन हामी सबैको यसले गर्दा परिवारमा जहाँ आनन्द हुन्छ उत्सव हुन्छ मनाइन्छ अनि त्यहाँ रमण गर्न हामी आउँदछौँ र परमेश्वरले गर्नुभएको महान कार्यलाई धन्यवाद दिन उहाँले गर्नुभएको प्रेममा बाँचुर गर्न भनौँ न परमेश्वरको महानतालाई स्मरण गर्न हामी बेला भएका छौँ र विशेष गरी मैले लेखेको कुरा नै बाँडे एक मिनट सिद्धिहाल्नु नेपाल बहुसंस्कृति ख्रिस्टीय मण्डली परिवारलाई हार्दिक बधाई तथा शुभकामना छ नेपाल बहुसंस्कृति ख्रिस्टीय मण्डलीका आदरणीय पास्टर रेभरेन्ड डाक्टर शिवरी सिपिन गुरुबा परिवार साथै बहुसंस्कृति मण्डली परिवारलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना छ 16 वर्ष पुरा गरी 17 वार्षिक उत्सवसम्म आइपुग्दा परमेश्वरले तपाईँलाई परिवार मण्डली परिवारलाई विभिन्न क्षेत्रमा अनगन्तीय रूपमा आशिष दिनुभई आजको दिनसम्म विश्वसनीय प्रकारले तपाईँहरू सबैलाई चलाइराख्नु भएको छ आगामी दिनमा पनि परमेश्वरको अनुग्रह अझ धेरै तपाईँ परिवार यस मण्डलीमा परमेश्वरले आफ्नो महान योजना पुरा गरी निरन्तर अगाडि बढाउनु भएको होस् वा डोर्याउनु भएको होस् भने हामी निरन्तर प्रार्थना गरिरहनेछौँ आज वार्षिक उत्सव मनाउँदै गर्दा परमेश्वरको महानतालाई स्मरण गर्नुहोस् धन्यवादी हुनुहोस् र उहाँको अनुग्रहको दाहिने
बाहुली र आशीष तपाईहरुसँग सधैं रहिरहोस्। योगेन्द्र परिवार, मण्डली परिवार, भक्तपुर भक्तपुर नेपाल, गॉड ब्लेस यू। प्रभुले धेरै आशिष दिउ। शुभकामना। जय मसीह। हजुर, धेरै धेरै धन्यवाद। नुआनले जहाज बनाए, बुढो बाजे नुआन। गोलिया
क्यारेक्टर निभाउनु हुने सम्पूर्ण टोलीलाई धेरै धन्यवाद। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय होस् है। आज नेपाल भू सांस्कृतिक मण्डलीको 17 वार्षिक उत्सवमा हामीलाई निमन्त्रणा दिएर शुभकामना बोल्न दिनुभएको लागि धेरै धेरै धन्यवाद। अनि आज विशेष गरी यो नेपाल भू सांस्कृतिक मण्डलीको 17 वर्ष कटेछ, एकदमै खुसी लागेको छ। र आदरणीय हाम्रो गुरुबालाई मैले 2005 नै हाम्रो चिन्ह पर्छ हो, लगभग 20 वर्ष भएछ। यो अवधिमा गुरुबाको चर्चमा म एकचोटि गएको थिएँ, कोटेश्वरमा थियो, सानो कोठामा है, फ्ल्याटमा चलेको थियो। अनि गर्दा गर्दा भक्तपुर पुग्यो, अनि भक्तपुरमा आफ्नै बिल्डिङ, अनि त्यसपछि अहिले भक्तपुरमा पनि छ, काठमाडौँमा छ। अनि गुरुबाको सेवा एकदमै धेरै अगाडि बढेको छ, खुसी लागेको छ। र मैले धेरैचोटि गुरुबाबाट धेरै सहायता पनि पाएँ, अनि गुरुबालाई मैले धेरैचोटि कार्यक्रममा कहिले भक्तको रूपमा बोलायो, कहिले के, जहिले पनि उहाँले चाहिँ नाइ नस्ते कहिले नगर्ने है। अनि त्यसपछि अस्ति मलाई बोलाउँदाखेरि मैले अस्तिदेखि प्रार्थना गरेँ, अनि आज अस्ति हाम्रो गुरुआमालाई भने म जानुपर्छ भनेको, ल जानुहोस् भन्छ मेरो गुरुआमाले सेवामा। म चाहिँ आजभोलि अलिकति नजाने गरेको छु, यताउता धेरै धेरै हिँड्यो, हिँड्दा हिँड्दा थाके जस्तो भएर नजाने गर्छु। तर गुरुबा चाहिँ एकदमै घनिष्ठ मेरो पार्श्वमा भएको कारण कार्यक्रममा एकदमै आउनु मिल्यो, र यो मण्डलीले 17 वर्ष कटेछ, धेरै आशिषमय भयो, र अझ धेरै वर्ष यसले वार्षिकोत्सव मनाओस्। र हामी निरन्तर नेपाल भू सांस्कृतिक मण्डलीको लागि प्रार्थना गर्नेछौँ, र यसको उन्नति प्रगतिमा हामी अति नै रमाउनेछौँ। र भन्दै तपाईँहरूलाई फेरि पनि यो मण्डलीको वार्षिकोत्सव मनाउँदै हुनुहुन्छ, 17 वार्षिकोत्सव, अझ 50, 60, 70, 100 वार्षिकोत्सव मनाउनु भएको होस् भनेर म शुभकामना दिएर बिदा हुन्छु। जय मसी। पार्षदजीलाई धेरै धेरै धन्यवाद शुभकामना सन्देशको लागि। अब हामी परिचय भन्नुपर्दाखेरि मेरो नाम उपेन्द्र गौतम, पास्टर उत्तम गौतमको छोरा है। अनि जहाँसम्म मलाई लाग्छ यो मण्डलीले जुन 17 वर्षसम्म आएको छ आफ्नो दुःख सुख होइन हरेक कुराहरूमा यसरी लड्दै पढ्दै आउनुभएको छ, त्यसको लागि म तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु, बधाई पनि दिँदछु। र आउने दिनहरूमा परमेश्वरले अझै धेरै उन्नति प्रगति तपाईँहरूलाई दिनुभएको होस् भन्ने म परमेश्वरमा आशिष माग्दछु। हस्, धन्यवाद छ। विशेष गरी नेपाल बहुसंस्कृत ख्रिस्टियन मण्डलीका पास्टरज्यू, उहाँ मेरो आदरणीय पास्टरज्यू हुनुहुन्छ, केही समयपछि मात्र उहाँसँग मेरो भेट भएको, तर वास्तवमा 10-12 वर्ष अगाडि पनि भेट त भएको रहेछ, पछि गएर परिचय गर्दाखेरि यसरी खुल्न आयो। अनि एक मिनटको समयमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, जसरी 17 वार्षिक उत्सव मनाउँदै गर्दा बिब्लिकल न्युमरोलोजीमा हामी हेर्छौँ भने हरेक सङ्ख्याको अर्थ हुन्छ। नम्बर टेन इज द नम्बर अफ गभर्मेन्टल अथोरिटी हो भने, नम्बर 7 चाहिँ इज द नम्बर अफ रेस्ट। त्यस कारण गर्दाखेरि चाहिँ मण्डली परिवार चाहिँ तपाईँहरूले चाहिँ विश्राममा चाहिँ शासन गर्नुभएको होस् भन्ने म चाहन्छु। जसरी दानीले बेर्सेबादेखि दानसम्म उसको शासनकालमा शान्ति थियो, परमेश्वर तपाईँको मण्डलीमा पनि चाहिँ दिनुभएको होस् भन्ने प्रार्थना छ। आमेन, हालेलुया। त्यस कारण गर्दाखेरि चाहिँ अनि यो अघि मैले वचन सुन्दै गर्दाखेरि एउटा प्रकाश चाहिँ मलाई आयो, किनभने सबैको मुखहरूबाट सुन्दै गर्दा यो समयहरूमा जस्तो कि अहिले हाम्रो यो वर्ष यो समय यो मिति त यो हाम्रो क्रोनोस भयो नि त होइन, तर परमेश्वरको काइरोस उहाँको सिजनलाई हामी हेर्छौँ भने यो समयमा मण्डलीमा परमेश्वरले के डिमान्ड गर्दै हुनुहुन्छ भनेदेखि सबैको मुखबाट सुन्दाखेरि एक्ज्याक्टली फेरि पनि एन्सियन्ट चर्च प्राचीनको समय जस्तोको समयहरू अहिले मण्डलीमा आइरहेको म देख्दछु। अघि मण्डली बन्द भएको कुराहरू गर्दै हुनुहुन्थ्यो, अनि उहाँले यो समयमा चाहिँ हाम्रो ठुलो संरचना होइन, हामी रुखको फेदमा भेट्नुपर्छ, हाम्रो पाल तन्किन्छ भनेपछि अब यो बनेको भन कसै तन्काउ त होइन, पाल हो तन्कनु मिल्छ नि भन्ने कुरामा सुन्दै आइरहेको छ भनेपछि यो समयमा एक्ज्याक्टली यो परमेश्वरको यो समय हो। मण्डलीमा परमेश्वरले यो समयहरूमा यो मण्डलीको नामले हेर्दै गर्दाखेरि एक्ज्याक्टली किनभने यो बहु संस्कृति भन्दै गर्दा बहुभाषा बहुजाति एक दिन वान नेसन वान ट्राइब सबैजना हामी चाहिँ एकै ठाउँमा हामी भेला हुँदै गर्दै गर्दाखेरि त्यो चाहिँ के हुँदाखेरि एउटा मेगा चर्च हुन्छ कि, त्यो मेगा चर्च चाहिँ अल्टिमेट चर्चको नाम हो वास्तवमा भन्नुपर्ने,
that which is the body of Christ. That's the Christ's body. Jun shari made Christ's shir athwa jo Christ shir hununcha waha aera rajya garnuhuncha. Amen. Hallelujah. Ma yo chha garna chahanchu. Agi tyo photo herdai gardakhire 16-17 वर्ष अगाडिदेखि तपाईँ हुँदै गर्दा कतिजना जवान जवान पनि रहेछन् त होइन त्यति बेला अहिले फोटो हेर्दा धेरै समय बितिसक्यो. एउटा खण्ड छ यहाँनिर अघि पास्टरले भन्दै हुन्थ्यो पास्टरज्यू भएर बाइबलै खोलेन भने समस्या पर्ला भन्नुभयो. अहिले यो आधुनिक समयमा चाहिँ बाइबल खोल्न चाहिँ समस्या हुन गइरहेको छ किनभने लामा हुन्छ जस्तो लाग्यो तर खण्डमा पर्छ है. यसरी एफसी किताबद्वारा 3 म प्रार्थना गर्दछु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्रै मनुष्यतामा तपाईँ सम्पूर्ण मण्डली परिवारलाई शक्तिशाली पार्नुभएको छ. आमिन भन्नुहोस् है. र विश्वासद्वारा ख्रिस्ट येशूमा तपाईँको हृदयमा बास गरौँ र प्रेममा जरा गाडिएका र दरिला भएर तपाईँले जान सक्नुभएको छ. आमिन. सबै सन्तहरूसँग चौडाइ लम्बाइ उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति परमेश्वरले मण्डली परिवारलाई प्रदान गर्नुभएको होस् र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक्नुभएको होस् ताकि परमेश्वरको सारा पूर्णता तपाईँहरूको जीवनमा भरिपूर्ण भएर गएको होस्. आमेन. उहाँलाई जसले तपाईँहरू भित्र काम गर्ने उहाँको शक्ति अनुसार तपाईँहरूले मागेका तपाईँहरूले चिताउनु भएका भन्दा बढी धेरै मात्रामा प्रशस्त मात्रामा परमेश्वरले तपाईँले फिलिपी 4:19 पुरा गर्नुभएको होस्. आमेन. र उहाँलाई नै पुस्तासम्म अनि नेपाल बहुसंस्कृत ख्रिस्टीय मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदा महिमा होस्. धन्यवाद. कि बोल्नै नपाएकोले धेरै बोल्छ अरे कि बेसै बोल्ने गरे अरे धेरै बोल्छ अरे. त्यसैले म चाहिँ कहिले काहीँ बोल्ने गरे हुनाले ठिकै बोल्नु पर्ला. हाम्रो पास्टरज्यू उहाँले डक्टर होइन मलाई के लेख्नु भन्नुभएको थियो अस्ति मैले शब्दै बिर्सेँ पिएचडी बिर्सिनु भएर होइन सर. अनि यहाँ धेरैले डक्टर भन्नुभयो तर उहाँले मलाई डक्टर नभन्नु डक्टरको अर्थ धेरै हुनसक्छ मलाई पिएचडी भन्नुपर्छ भनेर लेखेरै दिनुभएको थियो मलाई. त्यसैले मैले उहाँलाई डक्टर भन्दिनँ पिएचडी. पास्टरज्यू धेरै धेरै धन्यवाद यहाँले बोलाउनु भयो अनि यो कार्यक्रममा सहभागी भएर यसरी प्रार्थना गर्ने मौका दिनुभयो. यो 16 पुगेर 17 लागेको हो कि 17 पुगेको त्यसैले यो 17 वार्षिक उत्सव यसरी मनाउनु पाउँदाखेरि मण्डलीको एउटा ठुलो उत्सव को समयमा हामी पनि भाग लिनु पाएको लागि धेरै धेरै खुसी छौँ. अनि म मेरो परिवार मण्डलीको तर्फबाट होली क्रिस्ट चर्चको सम्पूर्ण हाम्रो मिसन सेवकाईको तर्फबाट पनि र म मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना दिन चाहन्छु. आउने दिनहरूमा हामी यसरी हातेमालो गर्दै बढ्दै आफ्नो आफ्नो जिम्मेवारीमा भएको दर्शन बगाललाई लिएर अगाडि बढिरहन सकौँ र उहाँहरूको यो सेवाको परिश्रम दौडहरू निरन्तर रूपले अगाडि बढिरहोस् भनेर म निरन्तर प्रार्थना गर्दै हार्दिक शुभकामना. धेरै धेरै वर्ष पछि पनि मैले बुढेसकाल भए तापनि म पनि रहेर 50 मनाएको पनि हेर्न पाइयोस् र यसरी सधैँभरि हामी प्रभुको निम्ति बढिरहन सकौँ. हुन्छ धेरै धेरै मण्डली परिवार लगायत यो सबै कार्यक्रम गर्ने सबै टिमहरूलाई पनि म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु. हस् सबैलाई जय मसीह. विभिन्न मण्डलीबाट पास्टरज्यूहरू हामीलाई उत्साह र शुभकामना प्रदान गर्नको लागि हाम्रो बिचमा पार्नुभएको छ र उहाँहरूलाई हामी मायाको चिन्ह प्रदान गर्न चाहन्छौँ र उहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ. यद्यपि हामीले यहाँ उपस्थित हुनुभएका विभिन्न मण्डलीबाट पार्नुभएका पास्टर अगुवाहरू प्रत्येकलाई समय दिन नसकेकोमा एकदमै क्षमा प्रार्थी छौँ तर यहाँहरूको उपस्थिति हाम्रो लागि धेरै उत्साह र आशिषमय भएको कुरा पनि जानकारी गराउन चाहन्छु.
को चिन्ह खोज्ने भन्छ पास्टर विश्वदेव खड्का ज्यूको लागि मायाको चिन्ह लेखिनु होला र स्थानीय मण्डलीका पास्टर ज्यूले त्यो हस्तान्तरण गरिदिनु हुनेछ सहभागी हुने छ आज यो प्रेम भोज हैन उत्सव भोज है उत्सव भोजमा तपाईहरु सहभागी भएर मात्रै जानु होला आउनुस हामी अन्तिम प्रार्थना गर्ने छौ सर्वशक्तिमान परमेश्वर पिता प्रभु नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीलाई 17 वर्ष पार गर्न तपाईले सहायता गर्नुभयो र धेरै प्रकारका बाधा अवरोधमा तपाई परमेश्वर हाम्रो साथमा रहनुभयो र हामीलाई आवश्यक पर्ने सबै कुरा तपाई परमेश्वरले पवित्र आत्मा मार्फत उपलब्ध गराउनुभयो र मण्डली तपाई परमेश्वरमा सक्षम भएर तपाईको अगाडि प्रस्तुत भएको छ र प्रभु यो उत्सवमा सहभागी हुनुभएका तपाईका सबै प्रियजन र विशेष गरी आमन्त्रित विभिन्न मण्डलीबाट आउनुभएका पास्टर अगुवा ज्यूहरू हामीलाई यो उत्सवमा सहभागी हुन एकसाथ हामीसँग उभिन तपाईले सहायता गर्नुभयो र आज उपस्थित हुनुभएका हरेकलाई तपाईले आशिष दिनुभएको होस् प्रभु हामीहरू हरेकलाई तपाईमा अर्पण गर्दछौं ओ हाम्रो यो उत्सवमा तपाईले अगुवाई गर्नुभयो र सबै हाम्रा कार्यक्रम हामीले बडो सौहार्दपूर्ण वातावरणले प्रस्तुत गर्न सक्यौं तपाईको आशिष पायौं हामी तपाईलाई धन्यवाद दिन्छौं अब हामी उत्सव भोजमा सहभागी हुने छौं हामीहरू प्रत्येकलाई सहायता गर्नुहोस् आशिष दिनुहोस् बिन्ती प्रार्थना चढाउँछौं हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा आमेन हामी आशिषको प्रार्थना गर्ने छौं अब परमेश्वर पिताको प्रेम हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति संगति र सहभागिता हामीहरू सबैसँग प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नभएसम्म सदा सर्वदा हाम्रा साथमा भइरहुन् अब परमेश्वरका सबै मानिसहरूले भनुन् आमेन हाम्रो प्रभु येशू ख्रीष्टको जय हाम्रो प्रभु येशू ख्रीष्टको जय हाम्रो प्रभु येशू ख्रीष्टको जय आमेन